एटेन्डेन्स फर्म अहिले आएको छैन। एटेन्डेन्स फर्म चाहिँ कार्यक्रमको पछि आउँछ। सबैजनालाई नमस्कार, वेलकम टु द 8th डे। आज हामी 8औं दिनमा छौँ। हाम्रो यो वेबिनार आज चाहिँ क्लास हाम्रो बायोलोजीको छ। हाम्रो एसई 2076 सालको ब्याचका विभिन्न जिल्लाका विद्यार्थीहरू आज हामीले यो क्लासको लागि जोइन गरिसक्नु भएको छ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। र आज हामी विशेष गरी बोटनीको पोर्सन हेर्दैछौँ सुमन्त कुमार रञ्जन सरबाट। र हाम्रा विद्यार्थी भाइ बहिनीलाई यस्तो अवस्थामा हाम्रो क्लासहरू कन्डक्ट गराइदिने जुन वातावरण बनायो त्यसको लागि म द सेलिब्रेसन कोएड स्कुल परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म्याथमेटिक्स रिसर्च एन्ड स्टडी सेन्टर मार्सका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कारण यहाँ उहाँहरूको अर्गनाइज प्याटर्नले गर्दाखेरि आज यो कार्यक्रम भएको छ। र अब म बिस्तार आफ्नो परिचय सहित फेरि सुमन्त कुमार रञ्जन सरलाई आफ्नो प्रेजेन्टेसन अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। आवाज आइरहेछ सर? एकदम ठिक छ सर। हजुर, सबै भाइ बहिनीहरूलाई गुड आफ्टरनुन, नमस्कार। मेरो नाम सुमन्त कुमार रञ्जन। हाल मैले यहाँ सेलिब्रेसन कलेजमा पनि बोटनी पढाउँछु अनि सेलिब्रेसन कलेजसँगै मैले काठमाडौँको अरू पनि 2टा कलेजमा बोटनी नै पढाउँछु 11-12लाई। मेरो यो ब्याचलर र मास्टर डिग्री मैले यहीँ काठमाडौँबाट गरेको। ट्यु चाहिँ बोटनी सेन्ट्रल डिपार्टमेन्ट अफ बोटनीबाट गरेको। र तपाईँहरूले जुन यो क्लास 11को जुन ब्रिज कोर्स छ नि, यो ब्रिज कोर्स भन्ने बित्तिकै अब तपाईँले थाहा होला, ब्रिज भन्ने बित्तिकै द्याट इज द लिङ्क बिट्विन द टु साइड्स, 2टा साइडको बिचको लिङ्क। सो यो ब्रिज कोर्सको मेन उद्देश्य भनेको के हो, तपाईँको 9-10 को सिलेबस र 11 र 12 को सिलेबसलाई बिचमा लिङ्क गराउने कोसिस गर्ने हो। त्यसै कारणले गर्दाखेरि मैले यहाँ मात्रै डिस्क्रिप्टिभ फर्ममा गएँ भने सायद अल्छी लाग्न सक्छ होला। त्यसै कारणले केही सर्टेन क्वेसन्सहरू राखेर त्यो क्वेसन्समा भएको अप्सन्सहरूलाई दिएर अनि तपाईँहरूलाई इन्टरेक्टिभ तरिकाले त्यसको एक्सप्लानेसन सहित हामी चाहिँ गर्छौँ। एउटा क्वेसनमा यदि 4वटा अप्सन छ भने यसको मतलब त्यो एउटा क्वेसन मात्रै भएन। 4वटा अप्सनलाई मैले एक्सप्लेन गरेँ भने त्यहाँ त लगभग 10वटा क्वेसन बन्न गयो त्यही क्वेसनमा। त्यस कारणले प्रत्येक क्वेसन्सको एक्सप्लानेसन यदि आफूलाई आउँछ भने इट्स ओके, आउँदैन भने राम्रोसँग सुन्नु होला, आउँछ भने पनि सुन्नु होला। कहिलेकाहीँ धेरै सुनेको कुराबाट पनि केही न केही कुराहरू मिस भइहाल्छन्। त्यसै कारणले राम्रोसँग यसलाई चाहिँ सबैजनाले मनन गर्नु होला। र सबै अस्तिको जस्तै सबैजनाले फेरि इन्ट्रेक्टिभ तरिकाले आफ्नो प्रेजेन्टेसन देखाउनु होला र आफ्नो चाहिँ इन्भल्भमेन्ट चाहिँ देखाउनु होला। मैले अलरेडी यहाँ तपाईँहरूले joinpd.com जोइन गर्नु भनिसकेको छ। साथसाथै तपाईँहरूलाई यहाँ चाहिँ पासवर्ड कोड पनि दिइसकेको छ होइन, FRMNX यहाँ माथि पनि डिस्प्ले भइरहेछ है, यसलाई हेर्नु होला। र त्यसपछि आजको क्लास हामी स्टार्ट गरौँ। र क्लास स्टार्ट गर्दाखेरि तपाईँहरूलाई पहिला चाहिँ मैले 9-10 को कुरा चाहिँ अलिकति भनिदिउँ। जस्तै 9-10 को बायोलोजीको कोर्समा तपाईँहरूसँग थुप्रै लेसनहरू छन्। त्यो थुप्रै लेसनहरू मध्ये जस्तै क्लास 9बाट चाहिँ क्लासिफिकेसन अफ प्लान्ट मात्रै बोटनीमा पढ्छन्। त्यस्तै गरी एनिमल्स र इन्भर्टिब्रेट फेरि जोलोजीमा पढ्न जान्छन्। त्यस्तै गरी एडप्टेसन छ नि 2nd च्याप्टर क्लास 9मा, त्यो एडप्टेसन च्याप्टरको पनि अब जस्तै मेजर फाइट जेरोफाइट्सको पोर्सन चाहिँ बोटनीमा पढ्छन्, अरू पोर्सनहरू जुलोजीमा पढ्न जान्छन्। त्यस्तै गरेर अब हामीले यतातिरको कुरा 10तिरको कुरा गऱ्यो भने 10तिरमा चाहिँ क्रोमोजोम्स कम्प्लिटली बोटनीमा आइदिन्छ। 11 क्लासमा तपाईँहरूले बोटनीमा पढ्नुहुन्छ भने त्यसपछि त्यो सेक्स लिङ्क इनहेरिटेन्सहरू तपाईँहरूले पढ्नुभएको छ, मेन्डल्सको लहरू, त्यो पनि बोटनी पोर्सनमै पढ्छन् होइन। सो यस्तो हेर्दाखेरि त्यो बायोलोजीको पोर्सनलाई 2टा भागमा छन्, बोटनी एन्ड जुलोजी। आज मेरो बोटनीको क्लास भयो, अब बोटनीकै हामी चाहिँ कुराहरू गर्दैछौँ। र सबभन्दा पहिला मैले चाहिँ यहाँ फर्स्ट क्वेसन्सबाट चाहिँ स्टार्टिङ गरेँ। सायद तपाईँहरूको पनि डिस्प्लेमा चाहिँ आइसक्यो होला होइन, joinpd.com यदि गर्नुभएको छ भने त्यहाँ चाहिँ फर्स्ट क्वेसन आउन लाग्यो होला। सबैजना joinpd.com मा जानु होला। फेरि त्यसको पासवर्ड आजको क्याप्टेन 2 जना हुनुहुन्छ, 2 जना क्याप्टेनले हालिदिइराख्नु भएको छ। कोड चाहिँ FRMNX हो, तपाईँहरूले च्याट बक्समा देख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँ
joinpd.com मा जानुस्, इन्टर कोड भन्छ, त्यो कोड त्यहाँ हाल्दिनुस्, अनि त्यहाँ एकछिन कुर्न लगाउँछ। त्यस पछाडि कुन एकाउन्ट हो तपाईँको, यी एकाउन्ट पनि माग्न सक्छ कहिलेकाहीँ। सो तपाईँले आफ्नो इमेल एड्रेसलाई ओके गरिदिनुहोस्। अनि त्यस पछाडि तपाईँलाई अर्को सोध्न सक्छ, हाउ आर यु फिलिङ टुडे, तीनटा कुरा नै आउन सक्छ। अनि तपाईँले त्यसलाई इजिली तपाईँले स्किप पनि गरिदिन सक्नुहुन्छ अथवा काहीँ क्लिक पनि गरिदिन सक्नुहुन्छ। त्यस पछाडि तपाईँले आजको पहिलो क्वेसन मल्टिपल चोइस क्वेसन एमसिक्यूमा हु इन्ट्रोड्युस 5 किङडम क्लासिफिकेसन अफ लिभिङ थिङ्स भनेर 4वटा अप्सन पाउनुहुनेछ। एकैछिन है, मैले पनि यहाँ joinpd नै खोलिरहेको छु ताकि मलाई पनि एक्सप्लेनेसन गर्न अलिक सजिलो होस्। यहाँ प्रोसेस तपाईँहरूले हेरिराख्नु भएको छ होइन, कसरी मैले खोलिरहेको छु। किन त एक हप्तादेखि तपाईँले क्लास भइरहेको छ, अब तपाईँले राम्रोसँग थाहै होला। सो दिस इज आवर फर्स्ट क्वेसन। फर्स्ट क्वेसन इज एमसिक्यू टाइप क्वेसन। हु इन्ट्रोड्युस 5 किङडम क्लासिफिकेसन अफ लिभिङ थिङ्स। लिभिङ थिङ्सको 5वटा किङडम क्लासिफिकेसन कसले इन्ट्रोड्युस गरेका छन्। सो वी हेभ अल टुगेदर द 4 अप्सन, आरएच विटकर, कार्लस लिनियस, रोबर्ट ग्रेगर जन मेन्डल्स। सो रेस्पोन्स यहाँ आउन थालिसकेका छन्। आई थिङ्क 38 56 जनामा 40। भेरी गुड, गो अहेड। सबैजना प्लिज अझै गइदिनुहोस्। तपाईँहरू आज 68 जना हुनुहुन्छ, 69 जना विद्यार्थीहरू हुनुहुन्छ, त्यसकारण तपाईँहरू सबैजना चाहिँ त्यसमा जोइन गरिदिनु होला। joinpd.com मा जानुहोस्, त्यस पछाडि कोड हालिदिनुहोस्। ओके 43 पुगेको छ। ओके द्याट्स गुड। सबैजना पुग्नुहोस् प्लिज। सबैजना पुग्नु, सबैजना रेस्पोन्स देखाउनुहोस्। मैले यहाँ रेस्पोन्स पनि यहाँ डिस्प्ले गरिरहेको छु होइन। 47 10 मोर सेकेन्ड म आज रुचि यो क्वेसनमा, त्यसपछि नेक्स्ट क्वेसन स्किप गर्छु होला। भर्खर जोइन गर्ने साथीहरू हुनुहुन्छ, उहाँलाई त्यहाँ च्याट बक्समा राखिदिएको छ लिङ्क, एउटा वेबसाइट दिएको छ। त्यो वेबसाइटमा गएर तपाईँ पासवर्ड हान्नु होला। त्यो वेबसाइटमा दिए पछाडि पासवर्ड कोड चाहिँ माग्छ। त्यहाँ कोड चाहिँ तपाईँले FRMNX भनेर टाइप गरिदिनु होला। भर्खर जोइन गर्ने साथीहरूले हाम्रो आजको क्याप्टेन मेल तर्फबाट र फिमेल तर्फबाट दुवैजनाले दिइराख्नु भएको छ तपाईँहरूलाई पासवर्ड र वेबसाइटको लिङ्क। joinpd.com जानुहोस्, www.joinpd.com जानुहोस्, ब्राउजरमा खोलेर तपाईँहरू हेबिचुएट भइसक्नु भएको छ। जो भर्खरै जम्मा 1-2 दिन जो आउनु भएको छ उहाँहरूको लागि चाहिँ फेरि पनि निर्देशन www.joinpd.com जानुहोस् अनि FRMNX भनेर पासवर्ड हाल्नुहोस्। सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले हालिदिनु होला प्लिज। 68-69 जना हुनुहुन्छ, सबैजना जोइन गरिदिनु होला। जसलाई अलिकति कन्फ्युज भएको छ माइक अन गरेर बोलिहाल्नुहोस्, कारण हाम्रो यो क्लास चाहिँ पुरै इन्टरेक्टिभ तरिकाको, नो लेक्चर मेथड, जस्ट यु विल पार्टिसिपेट। अघि सुमन सरले नै भनिसक्नु भएको छ, सबैको पार्टिसिपेट भइसके पछाडि बल्ल तपाईँहरूलाई पनि मजा आउँछ। लेक्चर सुन्ने भन्दा आफै पार्टिसिपेट गरेर गर्ने क्लास विल बी द मोर इफेक्टिभ क्लासेस। सो हाम्रो रिसर्चले पनि त्यही भन्छ, जब विद्यार्थी पार्टिसिपेट गर्छ अनि मात्र उसले बुझ्दछ। जब विद्यार्थी सुन्छ मात्र, सुन्नेको क्यापासिटी रिसर्चले के भन्छ, एकदमै कमले मात्र बुझ्छ सुन्दाखेरि। सो अझै हामी साथीहरूलाई कुर्दैछौँ, अझै जोइन गरिदिनु होला। जो त्यहाँ joinpd.com मा हुनुहुन्न उहाँहरूलाई आजको क्याप्टेन्सहरूले तपाईँलाई लिङ्क पठाइराख्नु भएको छ। उहाँ क्याप्टेन्सहरूले एटेन्डेन्स फर्महरू अहिले एकछिन पछाडि आउँछ भने जसले आज मात्र अथवा हिजो मात्र जोइन गर्नु भएको छ र जसले रजिस्ट्रेसन फर्म भर्नु भएको छैन उहाँहरूको लागि पनि आजको क्याप्टेन्सहरू सिद्धान्त माकै र आर्यभट्ट राईले तपाईँहरूलाई लिङ्क च्याट बक्समा पठाइराख्नु भएको छ। र सुमन सर, अब हजुरलाई मैले प्लेटफर्म छोडेँ। हस् हस्, थ्याङ्क यू सर। सो मेरो क्वेसन चाहिँ हो, इन्ट्रोड्युस 5 किङडम क्लासिफिकेसन अफ लिभिङ थिङ्स। हामीसँग यहाँ 4वटा अप्सन थियो, चारवटा अप्सनको यहाँ रेस्पोन्स मैले यहाँ देखिसकेका छु। अझै पनि मेरो डाटा अनुसार 5 जनाले अझै जोइन गर्नुभएको छैन। सबैसँग जोइन गर्नुहोस् तपाईँहरू पनि। यहाँ 4वटा अप्सनमा आरएच विटकरमा 42 जनाको आइसकेका छन् होइन। कार्लस लिनियस 8 जना, रोबर्ट ट्युकमा 5 जना र ग्रेगर जन मेन्डलमा 1 जना पनि छन् भन्दा। मैले स्टार्टिङ गरेँ ग्रेगर जन मेन्डलबाट। ग्रेगर जन मेन्डल वाज रिगार्डेड एज द फादर अफ जेनेटिक्स। यो हामीले अस्तिको क्लासमा पनि कुरा गरेको थियौँ उहाँको बारेमा। उहाँलाई फादर अफ जेनेटिक्स भनेर बुझिन्छ होइन। र उहाँले जेनेटिक्सको बारेमा चाहिँ सबभन्दा पहिला कुराहरू चाहिँ उहाँले इन्ट्रोड्युस गर्नुभएको थियो। त्यस्तै गरी यहाँ सीको अप्सन छ रोबर्ट ट्युक। रोबर्ट ट्युक वाज द पर्सन हु डिस्कभर्ड द सेल। सेललाई डिस्कभर गर्ने मान्छे चाहिँ रोबर्ट ट्युक हो। एन्ड अनदर वान कार्लस लिनियस। कार्लस लिनियसलाई हामी फादर अफ ट्याक्सोनोमी भन्छौँ। फादर अफ ट्याक्सोनोमी किन भन्छौँ, किनभने जति बेला प्लान्ट र एनिमल्स भनेर सबभन्दा पहिला क्याटेगोराइज गर्ने मान्छे चाहिँ कार्लस लिनियस नै हो। र त्यति बेला हामी चाहिँ जति पनि लिभिङ थिङ्स छ त्यसलाई 2 किङडम क्लासिफिकेसन भनेर पढ्थ्यौँ, प्लान्ट किङडम र एनिमल किङडम। र यो इन्ट्रोड्युस गर्ने मान्छे चाहिँ कार्लस लिनियस हो। तर अहिलेको जुन अब विषय, अब जसरी हाम्रो स्टडीहरू अगाडि बढ्दै जान्छन्
अनि हामी धेरै कुराहरू मोडिफिकेसन एडिसन गर्दै जान्छौँ। त्यसमा अहिले आएर अब 5 किङडम क्लासिफिकेसन चाहिँ इन्ट्रोड्युस भएको छ। अब यसको रिजन तपाईँहरूले 11 क्लासमा पढ्नु होला हैन, किन चाहिँ 12 लाई रिप्लेस गरेर 5 मा आयो, किनभने भाइरसको कारणले थियो, ब्याक्टेरियाहरूको कारणले गर्दा थियो, फङ्गाईहरूको कारणले गर्दा थियो। त्यस कारणले यसलाई 5 किङडम क्लासिफिकेसन इन्ट्रोड्युस गरे र त्यो इन्ट्रोड्युस गर्ने मान्छे चाहिँ आरएच व्हिटकर नै हो। सो A1 इज द राइट एन्सर। आरएच व्हिटकर introduced the 5 kingdom classification. Carlos Linnaeus introduced the 2 kingdom classification, and he is also known as the father of taxonomy. Robert Hooke discovered the cell. Gregor John Mendel, known as the father of taxonomy. So this is the answer of these questions. Now move to the second question. Potato that we eat is the of the plant. जुन पोट्याटो हामी खान्छौँ त्यो प्लान्टको चाहिँ कुन पार्ट हो त? हामीसँग 4 वटा अप्सन छन् हैन। हामी पोट्याटो खान्छौँ, तरकारीमा जहिले पनि पोट्याटो हुन्छ नि प्राय जस्तो। अब त्यो प्लान्टको चाहिँ कुन पार्ट हो? रुट, स्टिम, लिफ और फ्रुट? That's the question. So let me see the responses. Very good. Response फटाफट आइरहेछन्। 40 जना भयो। Okay, very good. Go ahead. Potato that we eat is the which part of the plant? Plant को कुन part हो त्यो? Fruit, stem, leaf, root. धेरै जस्तो प्लान्ट को पार्ट हामी रुट खान्छौँ, धेरै जस्तो लिफ खान्छौँ, धेरै जस्तो फ्रुट्स खान्छौँ हैन। तर पोट्याटो हामी कुन पार्ट चाहिँ खान्छौँ होला? सो मैले 5 सेकेन्ड अझै टाइम दिएँ। 10 जना अझै हुनुहुन्छ बाँकी। ओके, रेस्पोन्समा हेरौँ त 32 जना, 32 जनाले रुट भन्नुभयो, 22 जनाले स्टिम भन्नुभयो र लिफ र फ्रुटमा चाहिँ कसैले पनि भन्नुभएको छैन। सो यहाँ दुईटा अप्सन देखियो, रुट र स्टिम। भेरी गुड। यतिसम्म आउँदाखेरि तपाईँ रुट र स्टिममा चाहिँ धेरैजनाहरू कन्फ्युजन भएको देखियो। अब म यसलाई क्लियरिफाई गरिदिन्छु हैन। रेस्पोन्स पनि आइसकेको छ धेरैजनाको। वेल, जुन पोट्याटो छ नि, त्यो पोट्याटोमा हामी पोट्याटो रोप्नको लागि यदि खेतमा रोप्नु पर्यो भने त्यसलाई हामी के गर्छौँ? टुक्रा टुक्रा काट्छौँ। टुक्रा टुक्रा काट्दाखेरि नि त्यसको पोट्याटोको पनि त आँखा हुन्छ नि, त्यो बल्बहरू सानो त्यो टिक टिक भएको हुन्छ नि। सो त्यो काट्दाखेरि नि प्रत्येक टुक्रामा एउटा भइकन काट्छ हामी लगाउनको लागि, र त्यो पोर्सनलाई भनिन्छ बड भनिन्छ। एन्ड त्यो बड भनेको नोड हो, र स्टिमको नोड र इन्टरनोड यदि छ भने त्यो क्यारेक्टर्स हो स्टिमको। त्यसै कारणले जुन पोट्याटो हामी खान्छौँ त्यो रुट होइन, त्यो चाहिँ स्टिम हो, स्टिमको मोडिफिकेसन हो। द्याट टाइप अफ स्टिम इज नोन एज द ट्युबरस स्टिम भनेर भनिन्छ। सो जुन पोट्याटो हामी खान्छौँ द्याट इज द स्टिम, एन्ड इट इज मोडिफाइड टु स्टोर द फुड, एन्ड द्याट टाइप अफ स्टिम इज नोन एज द ट्युबरस स्टिम। भन्नाले यो भयो। आज अहिले चाहिँ 35 जना अब रुटबाट स्किप भएर स्टिमतिर आउँदै हुनुहुन्छ। भेरी गुड। सो पोट्याटोको चाहिँ स्टिम भयो। मैले फेरि एक दुईवटा कुरा यही क्वेसनमा थपेँ। जस्तै काउलीफ्लावर हामी भन्छौँ, काउलीफ्लावरको कुन पार्ट हामी खान्छौँ त? हामी खान्छौँ फ्लावर पार्ट। जस्तै क्याबेज हामी भन्छौँ बन्दा, बन्दाको हामी कुन पार्ट खान्छौँ त? बन्दाको हामीले लिफ खान्छौँ। कम्प्याक्ट भएर बसिरहेको हुन्छ नि, तर त्यो कम्प्याक्ट भएर बसेको सबै लिफहरू हुन्, किनभने बन्दामा भनिन्छ। जस्तै हामीहरूमा ग्रोथ हर्मोन्सहरू हुन्छन्, त्यस्तै गरी बन्दाहरूमा प्लान्ट्सहरूमा पनि ग्रोथ हर्मोन्सहरू हुन्छन्। त्यो ग्रोथ हर्मोन चाहिँ बन्दामा चाहिँ एकदमै कम हुन्छन्, क्याबेजमा, जसको कारणले त्यो प्लान्ट एकदमै सर्ट भइदिन्छन् र यति सर्ट भइदिन्छन् कि त्यसको लिफ पुरै कम्प्याक्ट भएर बस्दिन्छन्, र त्यही भइदिन्छ बन्दा, जसलाई हामी चाहिँ खान्छौँ एज अ फ्रुट्स भनेर अथवा केही भनेर, तर एक्चुअलमा त्यो चाहिँ के हो त? लिफ हो। जस्तै सुगर क्यानको हामी स्टिम खान्छौँ होइन, त्यो सेम लाइक द्याट। ओके, नाउ मुभ टु अनदर क्वेसन। र आजको अर्को क्वेसन रहेछ क्वेसन नम्बर 3। Which one of the following group of plant always depend upon wind for pollination? तपाईहरुले अब स्कुल लेभलमा पढ्नु भयो होला नि, पोलिनेसन, व्हाट इज पोलिनेसन? देयर आर टु टाइप्स अफ पोलिनेसन, सेल्फ र क्रस। र क्रस पोलिनेसनको लागि जहिले पनि के हुन्छन्, कुनै भ्याक्टर चाहिन्छन्। कसैले पोलन ग्रेन्सलाई ट्रान्सफर गरिदिन्छन्। कहिले हावाले गर्छ, कहिले पानीले गर्छ, कहिले एनिमल्सले गर्छ, कहिले इन्सेक्टले गर्छ। यस्तै गरी थुप्रै टाइपको पोलिनेटर्सहरू हुन्छन्। त्यो पोलिनेटर्स मध्ये हावाले मात्रै हुने पोलिनेसन चाहिँ यो दिएको मध्ये कुन प्लान्टमा हुन्छन्? ब्रायोफाइटामा हुन्छ कि टेरिडोफाइटामा हुन्छ कि एन्जियोस्पर्ममा हुन्छ कि जिम्नोस्पर्ममा हुन्छ? द्याट्स आवर क्वेसन। पोलिनेसन occurs by wind only. हावाबाट पोलिनेसन हुने। नाउ लेट मी सी द रेस्पोन्स। अलिक क्वेसन गाह्रो लाग्यो क्या यो त? ओके, डोन्ट वरी। अहिले चाहिँ तपाईहरुले आन्सर दिनुस्, पछि म यसको एक्सप्लेनेसन दिन्छु। 27
Bryophyta, Pteridophyta, Angiosperm, Gymnosperm. Okay, 5 सेकेन्ड अझै मैले कुरेँ त्यसपछि एउटा हिन्ट दिन्छु म तपाईहरुलाई। ल अब एउटा हिन्टको पालो। हिन्ट के छ भन्दाखेरि यहाँ दिएको ब्रायोफाइटा, टेरिडोफाइटा, एन्जियोस्पर्म, जिम्नोस्पर्म यो चारवटा ग्रुप अफ प्लान्ट मध्ये पोलिनेसन कुनमा हुन्छ? फ्लावरिङ प्लान्टमा मात्रै हुन्छ। त्यसो भए ब्रायोफाइटा र टेरिडोफाइटा नन फ्लावरिङ प्लान्ट भयो, यसमा पोलिनेसन हुने सम्भावना नै भएन। सो पोलिनेसन हुने भनेको मात्रै कुनमा त? एन्जियोस्पर्म र जिम्नोस्पर्ममा। अब यो दुईटाबाट चुज गर्नुस्। Okay, 44 response. यो क्वेसन अलि ट्रिकी पनि छ। यसमा कहिलेकाहीँ हामीले एन्सर नआए पनि हामी चाहिँ अलिकति ट्रिक्स लगायो भने त्यसको एन्सर हामी सठिक लेख्न सकिन्छ। त्यो ट्रिक्स म यहाँ चाहिँ भन्छु यो क्वेसनको लागि चाहिँ। ओके, ल म अब एन्सरतिर लागेँ। सो मैले सुरुमै भने चारवटा अप्सन छ। पोलिनेसन कुनमा हुन्छ त? फ्लावरिङ प्लान्टमा मात्रै हुन्छ। ब्रायोफाइटा र टेरिडोफाइटा नन फ्लावरिङ प्लान्ट हो, यसमा पोलिनेसन हुने कुरै भएन। सो ए र बी चाहिँ यतिकै हुँदैन। अब कन्फ्युजिङ भयो एन्जियोस्पर्म र जिम्नोस्पर्म। सो एन्जियोस्पर्म र जिम्नोस्पर्ममा अब कुन हुन्छन् त? एन्जियोस्पर्म भनेको जति पनि फ्लावर्सहरू हामी देख्छौँ नि त्यो सबै एन्जियोस्पर्म हो। जति पनि फ्लावर्सहरू हेर्छौँ त्यसमा के हुन्छन्? कुनै फ्लावर्समा पोलिनेसन इन्सेक्टले पनि गरिदिन्छ, कुनै एनिमल्सले पनि गरिदिन्छ, कुनै पानीले पनि गरिदिन्छ। एन्जियोस्पर्ममा त सबै खालको पोलिनेसन हुन्छ नि। मस्टार्डमा कसले गर्छन्? हनी बियरले गरिदिन्छ हैन। त्यस्तै गरेर त्यो एन्जियोस्पर्म पनि हुने सम्भावना देखिएन नि त। सो विन्डबाट मात्रै हुने भनेको कुन भयो त? जिम्नोस्पर्म। कहिलेकाहीँ हामीले डाइरेक्टली एन्सर थाहा नभए पनि अप्सनबाट हामी नेगेटिभ तरिकाले सोच्दै जाने हो। सो ब्रायोफाइटा टेरिडोफाइटालाई हामी स्किप गर्यो नि, किनभने नन फ्लावरिङ छ, यसमा हुँदैन। यो दुईटा त्यतिकै गयो, 50-50 क्यान्सल भयो। त्यसपछि आयो एन्जियोस्पर्म र जिम्नोस्पर्ममा। एन्जियोस्पर्म भने बित्तिकै फ्लावरिङ प्लान्ट भयो र यसमा चाहिँ सबै खालको पोलिनेसन हुन्छ। क्रस पोलिनेसनमा चाहिँ क्रस पनि हुन्छ, सेल्फ पोलिनेसन पनि हुन्छ, सबै खालको हुन्छ। सो एन्जियोस्पर्म पनि यहाँ हुँदैन एन्सर। सो राइट एन्सर इज अब जिम्नोस्पर्म, किनभने जिम्नोस्पर्ममा मात्रै विन्डबाट हुन्छन्। जिम्नोस्पर्मको हामी सबैलाई एक्जाम्पल्सहरू थाहा छन्, जस्तै पाइनस भयो, साइकस भयो। यिनीहरूमा जहिले पनि पोलिनेसन भनेको विन्डबाट हुन्छ र विन्डबाट हुने पोलिनेसनलाई चाहिँ एनिमोफिली पोलिनेसन भनेर भन्छ। एनिमोफिली। सो यो भयो। Excuse me, sir. जनाले रेस्पोन्स दिनुभएको थियो। हजुर Sir, among four plants, which plant is the most developed? Among these four? Yes, sir. Okay. यस्तो हुन्छ नि, जस्तै इभोल्युसनको कन्सेप्टमा हामी कुरा गर्यो भने नि सबभन्दा जस्तै हामी क्लासिफिकेसन गरेको छ नि, सबभन्दा पहिला कुन आउँछ? एल्गी आउँछ। त्यो एल्गीलाई अलि लिस्ट डेभलप भन्यो। त्यसपछि आउँछ ब्रायोफाइटा, त्यसलाई अलि डेभलप कम, त्योभन्दा अलि बढी डेभलप भयो। यसपछि आउँछ टेरिडोफाइटा, दिस वान इज मोर डेभलप देन ब्रायोफाइटा। टेरिडोफाइटा पछि आउँछ जिम्नोस्पर्म, दिस वान इज मोर डेभलप देन टेरिडोफाइटा। एन्ड एन्जियोस्पर्म चाहिँ लास्टमा राखेका छन् फाइलोजेनेटिक यो 5 किंगडम क्लासिफिकेसनले। इट मिन्स वाट? एन्जियोस्पर्म इज मच डेभलप प्लान्ट भनेको बुझिन्छ। सो यसरी गएर हाम्रो जुन क्लासिफिकेसनको सिस्टम छ नि त्यसबाट पनि हामी आइडेन्टिफाई गर्न सक्छौँ कुन चाहिँ मच डेभलप छन्, कुन चाहिँ लेस डेभलप छन् भनेर। गट द एन्सर नो? So move to another question, number 4. Which one of the following is an example of algae? अब यहाँ दिएको चारवटा अप्सन मध्ये कुन चाहिँ algae को एक्जाम्पल हो? The 4 options: cycas, moss, mertensia, fucus. Go through it. Okay, getting the response very quickly. Very good. Go ahead. 19, 20, 21, 22. Okay, 27. Go ahead here. 29, 30. मैले लगभग 10 सेकेन्ड अझै कुर्छु। 39, 40. Which one of the following is an example of algae? Cycas, moss, mertensia, fucus. And your response is like that. 5 जना चाहिँ साइकस भन्नुभयो, मस 21 जनाले, मर्केन्सिया 9 जनाले, फ्युकस चाहिँ 13 जनाले।
Very good. Go ahead. अब म यहाँ चाहिँ आउँछु हैन एन्सरतिर लागौँ अब पहिला चाहिँ हामीले एन्सर यदि थाहा छैन भने थाहा भएको कुरा अप्सनलाई चाहिँ एलिमिनेट गर्ने एज फर इक्जाम्पल यहाँ एल्गीको कुरा गरेका छन् यो साइकस भनेको त मैले अघि पनि भने नि जिम्नोस्पर्म हो यो साइकसलाई सबभन्दा पहिला एलिमिनेट गरिदिउँ यो अप्सन नै हुँदैन अब बाँकी भयो तीनटा मस मर्केन्सिया फिकस अब यो तीनटा मध्ये कुन हो त तपाईहरुले मसको बारेमा पनि धेरै सुन्नु भएको होला जस्तो मलाई लाग्छ मस भन्ने बित्तिकै जस्तै अहिले वर्षाको मौसम छ नि हैन त्यो कुनै पनि वालहरु भित्ताहरुमा नि हरियो हरियो जस्तो देखिन्छ नि मजाको उम्रेको भित्ताहरुमा त्यो सबै चाहिँ मस हुन् र कतिजनाले यसलाई चाहिँ एल्गी नै भन्छन् बट एक्चुअली मस इज नट द एल्गी इट इज द ब्रायोफाइट एन्ड इट इज द मच डेभलप्ड ब्रायोफाइट त्यो ब्रायोफाइटमा पनि सबभन्दा डेभलप खालको ब्रायोफाइट हो सो मस पनि यसको एन्सर चाहिँ हैन साइकस त्यतिकै भएन मस पनि हैन अब आयो मर्केन्सिया र फ्युकस मर्केन्सिया पनि ब्रायोफाइटा नै हो यो पनि एउटा ब्रायोफाइटाको टाइप्सै हो थ्यालस भएको बडी हुन्छ सो राइट एन्सर इज फ्युकस तर यहाँ कतिजना कन्फ्युज हुन सक्छन् एउटा हुन्छ फिकस भनेर FICUS हुन्छ त्यो फिकस रिलिजियस जस्तै पिपलको बोटलाई भनिन्छ तर यो फ्युकस हो सो दिस वान इज द एल्गी सो राइट एन्सर इज नम्बर डी सो once again I repeat cycus is gymnosperm moss is bryophyta Merkensia is also bryophyta and the last one number D is fucus is algae यो चाहिँ algae हो हैन अब तपाईहरु 11 क्लास यदि बायोलोजी लिएर पढ्नु भयो भने नि प्र्याक्टिकलमा यो सबै प्लान्ट्सहरुलाई तपाईहरुले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ त्यहाँ प्र्याक्टिकलको एक्जाम प्र्याक्टिकल क्लासहरु गर्दाखेरि हामीले यो सबै प्लान्ट्सहरुलाई तपाईहरुले चिन्न पनि लगाउँछौं यसलाई डिटेलमा हामी स्टडी पनि गर्छौं यो सबै प्लान्ट्सहरुलाई चाहिँ मजाले हामी चिन्ने कोसिस गर्छौं So 654 जनाले रेस्पोन्स दिनुभएको थियो so that's one is our responses and let's go to the another question number 5 the example of xerophyte eat पहिला तपाईहरुले यसो आफ्नो चाहिँ चुज गर्नुस् अप्सन त्यसपछि फेरि मैले चाहिँ हिन्ट दिउँला अलिअलि हिन्ट दिदै जाउँला सो पहिला रेस्पोन्स दिइहाल्नुस् तपाईहरुले the example of xerophyte is mango rice opuntia hydrilla so I'm seeing the response 2021 okay, mango पनि आयो rice मा 0 opuntia 16 hydrilla 7 32 आधी जनाको रेस्पोन्स पायो भेरी गुड गो अहेड मैले अघि भनेको थिएँ हैन आन्सर आउँदैन भने आएको अप्सनबाट चाहिँ स्टार्ट गर्नुस् आउने अप्सनबाट एमसीक्यू क्वेशनलाई सल्भ गर्ने तरिका त्यही हो आफुलाई आन्सर आउँदैन भने कुन अप्सन चाहिँ रङ हो भने त्यो पहिला खोज्ने ओके म अलिकति हिन्ट दिउँ यसमा चाहिँ हैन क्वेशन छ यहाँ चाहिँ द एक्जाम्पल अफ जेरोफाइट सबभन्दा पहिले यहाँ जेरोफाइट्सको मिनिङ बुझिहाल्नुस् जेरोफाइट्स मीन्स द प्लान्ट व्हिच ग्रो इन ड्राई क्लाइमेटिक कन्डिसन भन्नाले डेजर्ट जस्तो क्लाइमेटिक कन्डिसनमा स्कार्सिटी अफ वाटरमा यदि ग्रोथ गर्छ भने त्यस्तो प्लान्टलाई भनिन्छ जेरोफाइट्स सो यो एउटा हिन्ट भयो अब चाहिँ आन्सर आउँछ होला नाउ राइटिङ द आन्सर म्याङ्गो अझै एकजना हुनुहुन्छ राइस 0 भयो ओपन्टिया 30 हाइड्रिला 8 जना जेरोफाइटिक भनेको डेजर्ट कन्डिसन डेजर्ट भनेको ड्राई क्लाइमेटिक कन्डिसन हट एन्ड ड्राई जहाँ वाटरको स्कार्सिटी हुन्छ अब म्याङ्गोको कुरा गऱ्यो भने म्याङ्गो चाहिँ ट्रपिकल रिजनतिर हुन्छन् यसलाई पानी चाहिन्छ त्यहाँ अनि ठिक्कै एमाउन्टमा पानी चाहिन्छ सो म्याङ्गो चाहिँ यो हुन सक्दैन राइसको कुरा गऱ्यो भने अहिले झन् धान रोप्ने बेला छ तपाईँ सबैलाई थाहा होला नि हिलोमा झन् धान रोप्या हुन्छ त्यसलाई त पानी त म्याक्सिमम चाहियो डेजर्ट क्लाइमेटिक कन्डिसन त भएन सो राइस पनि एक्जाम्पल हैन हाइड्रिलाको कुरा गऱ्यो भने हाइड्रिला भनेको त झन् एक्वाटिक प्लान्ट हो वाटरमै उम्रिन्छ सो यो त यतिकै हुँदै भएन सो द राइट एन्सर इज ओपेन्टिया टाइप अफ क्याक्टस भनेर हामी बुझ्छौँ सो द राइट एन्सर इज ओपेन्टिया नाउ द अनदर क्वेसन Another question is the study of bacteria is called. मैले अघि नै तपाईहरुले भनेको थिएँ हैन कुनै एउटा एमसीक्यू क्वेशन मैले दिइराछु भने त्यो बुझ्नुस् कि त्यो एउटा क्वेशन हैन त्यहाँबाट 5-6 वटा 10 वटा क्वेशनसम्म बन्छ त्यही भएर एक्सप्लेनेसनमा दिनुको कोसिस यही हो यहाँ पनि तपाईहरुले 4 वटा अप्सन दिनुभएको छ 4 वटै क्वेशनबाट 4 वटै अप्सनबाट पनि एउटा एउटा अप्सन क्वेशन बनाउन मिल्छन्
त्यसै कारणले ध्यान दिएर हेरेर टिक लगाउनु होला। द स्टडी अफ ब्याक्टेरिया इज कल्ड, चारवटा अप्सन हामीसँग छ, माइक्रोबायोलोजी, भाइरोलोजी, माइकोलोजी, ब्याक्टेरियोलोजी। त टर्म्सलाई नै डिफाइन गर्यो भने सजिलै तरिकाले आइपुग्छ होला। 45 रेस्पोन्स आइसक्यो। माइक्रोबायोलोजीको 4 जना, भाइरोलोजी 0, माइकोलोजी 7, ब्याक्टेरियोलोजी 37। गो थ्रु अझै पनि 17 जना अझै बाँकी छन्, 17 जना। अब एउटा हिन्ट दिउँ, कसको बारेमा भन्यो? ब्याक्टेरिया। त्योसँग रिलेट गर्ने पनि खोज्नुहोस्, वर्ड्सको राइमिङ पनि हेर्नुहोस्, कहिलेकाहीँ त्यो पनि मिल्छ। ब्याक्टेरिया। ओके, मैले यहाँ एक्सप्लेनेसनतिर गएँ। अब चाहिँ ब्याक्टेरियाको बारेमा स्टडी गर्ने। अब यहाँ माइक्रोबायोलोजी छ, बायोलोजी भन्ने बित्तिकै लिभिङ थिङ्स, माइक्रो भनेको सानो, सो सानो लिभिङ थिङ्सको बारेमा स्टडी गर्नेलाई हामी माइक्रोबायोलोजी भन्छ। इट मिन्स द स्टडी अफ स्मल लिभिङ थिङ्स, टाइनी लिभिङ थिङ्स, माइक्रोस्कोपिक अर्ग्यानिजम, त्यसलाई भनिन्छ माइक्रोबायोलोजी। भाइरोलोजी द स्टडी अफ भाइरस, भाइरसको बारेमा स्टडी गर्नेलाई भाइरोलोजी भनिन्छ। माइकोलोजी द स्टडी अफ माइकोटा, माइकोटा भनेको फङ्गाई, जस्तै भयो, जस्तै अब तपाईँको ब्रेडमा ढुसी लाग्छ नि, सेतो सेतो आइदिन्छ नि, त्यसलाई भन्छ म्युकर। त्यो म्युकरको बारेमा स्टडी गर्ने। जस्तै च्याउ भयो, मसरुम, त्यसको बारेमा स्टडी गर्नेलाई हामी भन्छौँ माइकोलोजी। जेनरली भन्दाखेरि फङ्गाईको बारेमा स्टडी गर्नेलाई माइकोलोजी, भाइरसको बारेमा स्टडी गर्नेलाई भाइरोलोजी, र माइक्रो अर्ग्यानिजमको बारेमा स्टडी गर्नेलाई माइक्रोबायोलोजी, र ब्याक्टेरियाको बारेमा स्टडी गर्नेलाई ब्याक्टेरियोलोजी भनिन्छ। मान्छेहरू पनि यही अनुसार भन्छ नि, जस्तै माइक्रोबायोलोजीमा कोही मान्छे एकदम स्पेसलिस्ट छ भने त्यसलाई भन्छ माइक्रोबायोलोजिस्ट। भाइरसको बारेमा स्पेसलिस्ट छ भने भन्छ भाइरोलोजिस्ट। माइकोलोजी फङ्गाईहरूको बारेमा एकदम स्पेसलिस्ट छ भने माइकोलोजिस्ट। ब्याक्टेरियाको बारेमा एकदम स्पेसलिस्ट छ भने ब्याक्टेरियोलोजिस्ट भनेर भन्छौँ। सो दिस इज द टाइप्स। यहाँ एक्चुअली कुरा गऱ्यो भने नि, यहाँ माइक्रोबायोलोजी यो अप्सनहरू नभइकन अरू अप्सनहरू भइदिएको भए माइक्रोबायोलोजी चाहिँ राइट हुन्थ्यो, किनभने माइक्रोबायोलोजी स्टडी अफ माइक्रो अर्ग्यानिजम्स, तर ब्याक्टेरिया पनि त माइक्रो अर्ग्यानिजम हो नि। सो माइक्रोबायोलोजीको यो यिनीहरू टाइप्सहरू हुन्, तर ब्याक्टेरिया भनेको कारणले हामी मोर स्पेसिफिकमा जानुपर्छन्, र माइक्रोबायोलोजी भन्दा पनि मोर स्पेसिफिक कुन हो त? ब्याक्टेरियोलोजी हो। त्यही भएर राइट आन्सर इज ब्याक्टेरियोलोजी। Okay, another question, question number 7. The genetic material usually found in virus is, भाइरसमा पाउने जेनेटिक मेटेरियल चाहिँ कुन हो यो दिएको मध्ये? अहिले त कोरोना भाइरसको चलाचल्ती छ, तपाईहरुले धेरै चाहिँ कुराहरु पढ्नु भएको होला, सुन्नु भएको होला। यसको आन्सर त सबैजनाले राइट मिलाउँछन् कि जस्तो मलाई लाग्छ। हेरौँ त। The genetic material usually found in virus is DNA, RNA, both DNA and RNA, either DNA or RNA. So let me see the response. 41 जनाको रेस्पोन्स आइसक्यो। यसको रेस्पोन्स अहो यहाँ पनि मिक्स आइरहेको छ नि त। 10, 11, 9, 14. Okay, go ahead dear. सबभन्दा पहिला हाम्रो क्वेशन, द जेनेटिक मेटेरियल युजुअली फाउन्ड इन भाइरस इज। जेनेटिक मेटेरियल भने बित्तिकै डिएनए र आरएनएलाई नै भनिन्छ। र डिएनए र आरएनए चाहिँ के अरे यो जेनेटिक मेटेरियल अब भाइरसमा के हुन्छन्? कि त डिएनए मात्रै हुन्छ कि आरएनए मात्रै हुन्छ कि डिएनए र आरएनए दुईटै हुन्छ कि दुईटै मध्ये एउटा हुन्छ कि? यो अब अप्सन छन्। यो अप्सनको राइट एन्सर चाहिँ के रहेछ भन्दाखेरि यहाँ रेस्पोन्समा हेरौँ। राइट एन्सर चाहिँ यो हरियो कलरमा 22 जनाले दिएको छन्, 22 जनाले। राइट एन्सर इज आइदर डिएनए और आरएनए, दुईटा मध्ये एउटा हुन्छन्, दुईटा कहिले पनि हुँदैन। अहिलेसम्म दुईटा पाउने भनेको अब त्यो एकदमै न्यून भन्नाले 1 or 2 स्पिसिस मात्रै छ त्यस्तो भाइरस, न त सबैमा चाहिँ कि त डिएनए कि त आरएनए हुन्छन्। अझै मोर इलाबोरेट गरे भने एनिमल्समा पाउने जुन प्राय जस्तो भाइरसहरू छ नि, त्यो प्राय जस्तोमा चाहिँ आरएनए नै हुन्छ। जस्तै कोरोना भाइरसको पनि कुरा गरे भने त्यसमा आरएनए नै हुन्छन्। डिएनए जस्तै तोबाको मोजाक भाइरस छ नि, टिएमबी, त्यसमा चाहिँ डिएनए हुन्छ। तर बेसिकली हेर्दाखेरि भाइरसमा कि त डिएनए मात्रै हुन्छ कि त आरएनए मात्रै हुन्छन्, दुईटै कहिले पनि हुँदैन है। सो राइट एन्सर इज नम्बर डी। सो 40 जनाले राइट एन्सर दियो।
म टु त अनदर क्वेसन। अब यहाँ चाहिँ यो क्वेसन भनेको फिगर टाइपको क्वेसन छ हैन। आइडेन्टिफाई द गिभन प्लान्ट एन्ड राइट एनी टु एडाप्टेसनल क्यारेक्टर्स अफ इट। यहाँ तपाईँहरूले केही लेख्नु पर्ने छ। यो प्लान्ट्सहरू नि तपाईँहरू चाहिँ कुनै पोखरीहरूमा तालहरूमा देख्नुहुन्छ यो प्लान्ट्स। मैले यो प्लान्ट अब किन दिएँ भन्दाखेरि तपाईँहरूले पढ्नु भएको छ बुकमा, यसको डायग्रामहरू बनाउनु भएको छ। अब हेरौँ न तपाईँहरूले बाहिर चाहिँ कतिको चिन्नु भएको छ त प्लान्ट्स त। त्यसै कारणले मैले यहाँ फिगर हालेँ। यो फिगर भने यो फोटो, यो फर्स्टको फोटो हेर्नुहोस् त, मजाकै पुरै गुच्चा परेर देखेका छन्, पानीमा छन्, फ्लोटिङ भएर बस्छन्। एउटा प्लान्टलाई हेऱ्यो भने यस्तो खालको देखिन्छ। अब यो प्लान्टको नाम के हो र यसको कुनै दुईटा एडाप्टेसनल क्यारेक्टर्स दिनुहोस्। हेरौँ कतिजनाले रेस्पोन्स दिइरहेछन्। भेरी गुड, भेरी गुड। गो हेड, टाइप गर्दै हुनुहुन्छ। सर यसलाई ग्रिड भ्यूमा हेरौँ न सुमन सर, यसलाई ग्रिड भ्यूमा एकचोटि देखाइछु न। हजुर, टाइप हुँदैछ हजुर। हाइड्रा पनि रेस्पोन्स आयो, वाटर हायासिन्थ भन्ने रेस्पोन्स आयो, वाटर लिली भनेर आयो, लोटस पनि आयो, ब्रायोफाइटा पनि आयो। ओके, गो हेड, आफूलाई के लागेको छ त्यो बेला गरौँ, त्यसपछि म चाहिँ यहाँ एन्सर भन्नुला। यो 28, 29 जनाको रेस्पोन्स आइरहेको छ। अझै टाइपिङ तपाईँको स्लो छ। अब 11 क्लास पढेपछि टाइपिङ भट्टाभट फास्ट हुन्छ। त्यसमा पनि सेलिब्रेसन कलेज जोइन गर्नुभयो भने झन् फास्ट हुन्छ, किनभने हामी धेरै जस्तो कामहरू पनि ल्यापटपमा धेरै गराउँछौँ। ओके, 10 सेकेन्ड मोर। ओके, मैले यसको एन्सरतिर जाँदाखेरि यहाँ कतिजनाले वाटर हायासिन्थ भन्नुहुन्छ, वाटर लिली पनि भन्नुभएको छ, हाइड्रिला पनि भन्नुभएको छ होइन। यो चाहिँ हाइड्रिला होइन। हाइड्रिला भनेको कम्प्लिटली सबमर्ज प्लान्ट हो, पुरै पानीभित्र नै हुन्छ हाइड्रिला चाहिँ। वाटर लिली पनि होइन। वाटर लिलीको अहिले स्टिम चाहिँ लामो हुन्छ, फ्लोटिङ हुँदैन। वाटर लिली भनेको पार्सियली सबमर्ज भनिन्छ होइन। त्यसको जाडा भनेको कम्प्लिटली वाटरको मडमा हुन्छ भने माथिको पोर्सन चाहिँ पुरै बाहिर हुन्छ। तर यो पनि होइन, यो भनेको फ्रिली फ्लोटिङ प्लान्ट हो। सो द राइट एन्सर इज, यहाँ कतिजना लेख्नु भएको छ नि वाटर हायासिन्थ भनेर, त्यही राइट एन्सर। यसको साइन्टिफिक नेम भनेको इकर्निया भनिन्छ। इकर्निया इज द साइन्टिफिक नेम र वाटर हायासिन्थ इज द राइट एन्सर। यहाँ कतिजनाले लेख्नु भएको छ वाटर हायासिन्थ भनेर। अर्को कुरा, यसको अब एडाप्टेसनल क्यारेक्टर्स हामी फ्लोटिङ प्लान्टको कुनै एडाप्टेसनल क्यारेक्टर लेख्दिने। जस्तै यहाँ मैले हेर्दाखेरि इट इज सब फ्लोटिङ प्लान्ट, इज एक्वाटिक प्लान्ट, इट हेभ वेक्स स्टिम। वेक्स स्टिम मिल्छ होइन, अथवा वेक्सली सब्सटेन्सले कभर गरेको छ भने त्यो कुरा पनि मिल्छ यसमा चाहिँ। रुट्स आर त्यो पोरली डेभलप भन्न मिल्यो। फ्ल्याट लिफ हुन्छ होइन। यसको अब मैले डायग्रामतिर यसको लागौँ होइन, फोटोमा हेर्दाखेरि तपाईँहरूले यो फोटोमा हेर्नुहोस् त, यहाँ मैले देखाइरहेको यो हेर्नुहोस् त, यो स्टिममा नि यो चाहिँ एयर स्याक हो, हावाले भरेको पोर्सन हो, जसको कारणले यसलाई चाहिँ सबमर्ज गर्न मद्दत गरिदिन्छन्, बायन्सी दिन्छ। बायन्सी भन्नाले फ्लोटिङ गर्न चाहिँ मद्दत गर्छन्। तपाईँले 10 क्लासमा चाहिँ ल अफ फ्लोटेसन, बायन्सी फोर्स, आर्किमिडीज प्रिन्सिपलहरू पढ्नु भएको छ नि। सो त्यो यो चाहिँ यसले यो पकेटमा एयर च्याम्बर हो र यो एयर च्याम्बर भएको कारणले गर्दाखेरि यसले फ्लोटिङमा मद्दत गर्छ। सो यो भयो के त वाटर हायासिन्थ, अथवा चाहिँ यसलाई चाहिँ हामी इकोर्निया भन्छौँ। यसको बारेमा एउटा पोइन्ट अझै थपिदिउँ, कतिजनालाई इन्ट्रेस्टिङ हुनसक्छ होला। अहिले नेपालको कुरा गरे पनि नेपालमा जति पनि यो फ्रेस वाटर इकोसिस्टम छ नि, जस्तै रिभर, पोन्ड्स र लेक्सहरू भयो नि, त्यसमा नि सबभन्दा बढी प्रब्लम गरेको अहिले यो प्लान्टले हो। नम्बर 1 प्लान्ट हो अहिले चाहिँ एक्वाटिक इकोसिस्टममा प्रब्लम गरेको, किनभने पुरै पन्डको माथितिर पुरै ढाकिदिन्छ र ढाकेको कारणले गर्दा यसको इकोसिस्टम नै पुरै खराब भइरहेछ। इभन जस्तै हाम्रो पोखराको त्यत्रो तालहरू भन्छ नि, लेक साइडतिर भएको त्यो ताल, पेवा तालहरू होइन, त्यो सबैमा यो पाइन्छ। यसको कारणले गर्दा त्यो तालको ब्युटी नै खतम हुने गर्छ
प्रत्येक 3 महिनामा 2 महिनामा यसलाई हटाउने गरिन्छ लाखौं रुपियाँ खर्च गरेर, ताकि त्यसको ब्युटिनेस चाहिँ रहिरहोस् भनेर। सो अहिलेको स्टेटमा हेऱ्यो भने दिस वान इज द प्रब्लमेटिक प्लान्ट इन कन्टेक्स्ट अफ नेपाल। अब हामीले अर्को क्वेसनतिर लागौँ। क्वेसन नम्बर 9, व्हिच वान इज द कम्प्लेक्स टिस्यू अफ प्लान्ट? प्लान्टमा पाउने कम्प्लेक्स टिस्यू चाहिँ कुन हो त यहाँ मध्ये? प्यारेन्काइमा, कोलेन्काइमा, जाइलम, प्यारेन्काइमा। ओके, गेटिङ द रेस्पोन्स 14 जनाको आयो, 16 30 जनाको रेस्पोन्स आयो भने मैले चाहिँ अलि हिन्ट दिन्छु। Which one is the complex tissue of plant? जस्तै एनिमल्समा डिफ्रेन्ट टाइपको टिस्युजहरू पाइन्छ नि, त्यसमै प्लान्टमा पनि डिफ्रेन्ट टाइपको टिस्युजहरू हुन्छन्। प्लान्टमा कुरा गऱ्यो भने बेसिकली 2 टाइप्स अफ टिस्युज हुन्छन्। एउटा भन्छ मेरिस्टेमेटिक टिस्यु, अर्को भनिन्छ पर्मानेन्ट टिस्यु। मेरिस्टेमेटिक टिस्युमा तपाईहरुले पढ्नु भएको होला एपिकल मेरिस्टेम, ल्याटरल मेरिस्टेम र इन्टरक्यालिकल मेरिस्टेम भनेर भन्छ। र पर्मानेन्ट टिस्युमा पनि 3टा टाइप्स हुन्छन्, सिम्पल पर्मानेन्ट टिस्यु, कम्प्लेक्स पर्मानेन्ट टिस्यु एन्ड स्पेशल पर्मानेन्ट टिस्यु। र कम्प्लेक्स पर्मानेन्ट टिस्यु कुन हो त यो मध्ये भनेका छन्। कम्प्लेक्स पर्मानेन्ट टिस्यु कुरा गऱ्यो भने जस्तो मैले अघि भने सिम्पल पर्मानेन्ट टिस्यु प्यारेन्काइमा, कोलेन्काइमा यिनीहरू सिम्पल हुन्, एरेन्काइमा सिम्पल हुन्, तर जाइलम चाहिँ राइट एन्सर हो। जाइलम चाहिँ कम्प्लेक्स पर्मानेन्ट टिस्यु हो। अब कुरा आयो किन जाइलम चाहिँ कम्प्लेक्स पर्मानेन्ट टिस्यु हो? किनभने प्लान्टमा पाइने जाइलम र फ्लोएम भनेको यस्तो खालको टिस्यु जुन दिज आर मेड अफ 4 टाइप्स अफ सेल्स, 4वटा टाइपको सेल्सले बने हुन्छन्। That is why it is called as the complex tissue. Once again I repeat, किन यसलाई complex tissue भने? Because they are made up of 4 different types of cells. 4वटा सेल मैले भने हैन, 4वटा टाइप्सको सेल मैले भनिरहेको छु। 4वटा टाइप्सको सेल्सले बनेको कारणले नै गर्दाखेरि यसलाई कम्प्लेक्स टिस्यु भने भनिन्छ। हेरौँ त कतिजनाको रेस्पोन्स आएको थियो। जाइलममै धेरै जनाको रेस्पोन्स छ। प्यारेन्काइमा अझै पनि 2 जना छन्। प्यारेन्काइमा हुँदैन है, प्यारेन्काइमाको सबै सेल्सहरू एउटै खालको हुन्छन्। कोलेन्काइमाको सबै सेल्सहरू एउटै खालको हुन्छन्। एरेन्काइमाको सबै सेल्सहरू एउटै खालको हुन्छन्। यो भन्दा पहिलाको क्वेसन मैले चाहिँ इयर ब्याग देखाएको थिएँ नि, त्यो वाटर हायासिन्थमा, त्यसमा चाहिँ एरेन्काइमा टिस्युजहरू प्रेजेन्ट हुन्छन् है। सो जाइलम इज द राइट एन्सर। नाउ मूव टु द क्वेसन, व्हाट इज क्यारियोटाइप? अस्ति मैले अलिकति सजिलो लगेको थिएँ, आज अलि चाहिँ केही क्वेसन्सहरू मैले अलि भित्रबाट पनि हालेको छु, किनभने तपाईहरु चाहिँ अब इन्ट्रान्सको प्रिपरेसन गर्दै हुनुहुन्छ, केही कुराहरू पनि बुझ्नुपर्ने जरुरी छ हैन। सो व्हाट इज क्यारियोटाइप इज द क्वेसन। रेस्पोन्स चाहिँ आउन थालिसक्यो। प्लिज गो थ्रु। अरेन्जमेन्ट अफ क्रोमोजोम्सलाई भन्छ कि सेट अफ क्रोमोजोम्सलाई भन्छ कि दुईटैलाई भन्छ कि दुईटा मध्ये कुनैलाई पनि भन्दैन? सो दैट्स योर क्वेशन्स। एन्ड रेस्पोन्स चाहिँ 32 जनाको आइसक्यो। लेट मी सी द रेस्पोन्स। अरेन्जमेन्ट अफ क्रोमोजोम 15 जना, सेट अफ क्रोमोजोम 13 जनाको आइसक्यो। Okay, 44 50 जना कमसे कम पुग्यो। सबैजना रेस्पोन्स गर्नुहोस् है। आउट अफ 67 नै जना रेस्पोन्स गर्नुहोस् न। आफूलाई नआए पनि केही कुरा रेस्पोन्स गर्नुहोस्। ठ्याक्क त्यसपछि त सिकिन्छ नि, यतिकै बसिराख्यो भने हुँदैन। गिभ द रेस्पोन्स एभ्रीवन। इफ यु मेक द मिस्टेक देन नेक्स्ट टाइम यु वान्ट। सेकेन्ड टाइम देखि तपाईलाई चाहिँ यो कुराको बारेमा थाहा हुन्छ एकचोटि मिस्टेक भयो भने, त्यस कारणले मिस्टेक हुन नडराउनुहोस्, एन्सर दिन सक्नु। सो यहाँ म चाहिँ एन्सरतिर लागेँ, किनभने अझै पनि हामीसँग अब 10वटा क्वेसन अझै बाँकी छन्, त्यही भएर मैले एन्सरतिर नै लागेँ। एरेन्जमेन्ट अफ क्रोमोजोम्सलाई नि क्यारियोग्राम भनिन्छ। जस्तै तपाईलाई थाहा छ नि, हामी ह्युमन बिङ्समा नि एउटा सेलमा 23 पेयर्स अफ क्रोमोजोम्स हुन्छ नि, जसमा 22 पेयर्स चाहिँ अटोजोम्स र 1 पेयर सेक्स क्रोमोजोम्स। र यो क्रोमोजोम्सहरूको एरेन्जमेन्टलाई के भनिन्छ त? क्यारियोग्राम भनिन्छ। तर हाम्रो क्वेसन के थियो त? क्यारियोटाइप। क्यारियोटाइपको एन्सर के हो त? सेट अफ क्रोमोजोम्स। यो सेट अफ क्रोमोजोम्सलाई चाहिँ क्यारियोटाइप भनिन्छ। तो यहाँ 32 जना 35 जना पाइसक्यो। सो राइट एन्सर इज नम्बर बी, सेट अफ क्रोमोजोम्स। हामीसँग कतिवटा सेट छ त? 23 वटा सेट छ नि, त्यसैलाई के भनिन्छ त? क्यारियोटाइप भनेर। नाउ मुभ टु अनदर क्वेसन। सरी।
यहाँ अलिकति तपाईहरुले नि अब सर्कल गर्नुपर्ने हाउ मेनी पेयर्स अफ क्रोमोसोम्स आर देयर इन फ्रग 13 12 14 40 14 हैन यसमध्ये कुन चाहिँ फ्रगमा कुन कतिवटा पेयर हुन्छन् अब तपाईले यहाँबाट चाहिँ कुन एउटा कलर चुज गर्नुस् र आफ्नो कर्सरले चाहिँ यसरी गरेर सर्कल गर्नुस् कुनै एउटामा चाहिँ कुन छ त्यसको आन्सर त्यसमा गएर सर्कल गर्नुस् सो आई एम गेटिङ द रेस्पोन्स 13 जनाको रेस्पोन्स आइसक्यो 14 17 18 19 very good go ahead okay 23 24 yeah the response came आइरहेछ okay okay next response आइरहेछ यस्तो रेस्पोन्स हेर्दाखेरि त 40 मा 2 जनाको देखियो 12 मा पनि छ 14 मा पनि छ 13 मा अलि बढी जनाको देखियो हाउ मेनी पेयर्स अफ क्रोमोसोम्स आर देयर इन फ्रग हाम्रोमा कति पेयर्स हुन्छ 23 पेयर्स फ्रगमा कति पेयर्स हुन्छ भन्ने क्वेशन छ हामीसँग ओके 50 जनाको रेस्पोन्स आइसक्यो आउट अफ 69 51 गो एट ओके राइट आन्सरतिर नै लागौँ यसको राइट आन्सर हो 13 पेयर धेरैजनाको यहाँ चाहिँ मैले देखिरहेको छु होइन गजन गजन धेरै छन् यहाँ सो 13 इज द राइट आन्सर सो 13 जसले गर्नुभएको छ उहाँहरूको चाहिँ आन्सर मिलेको छ है नाउ मुभ फर्दर अन द क्वेसन Another question is question number 12. Which one is not the significance of mitosis cell division? फेरि हामीसँग MCQ क्वेसन नै भयो यहाँ दिएको अप्सन मध्ये कुन चाहिँ माइटोसिस सेल डिभिजनको सिग्निफिकेन्स हैन इम्पोर्टेन्स हैन कुन चाहिँ छैन भनेर त्यसमा हामीले टिक लगाउनु पर्ने सो गो थ्रु इट क्लियरली which one is not the significance of mitosis cell division चारवटा हामीसँग छ essential for growth and development the number of chromosomes in daughter cells remains equal causes genetic variation helps in asexual reproduction so कुन चाहिँ हैन significance छैन I'm getting the response 27 जनाको response आइसक्यो very good 29 32 35 36 okay 38 so here the response नम्बर ए मा 6 जना नम्बर बी मा 5 जना नम्बर सी 19 जना नम्बर डी मा 10 जना ओके मैले अब चाहिँ हिन्ट्स दिन स्टार्ट गर्छु माइटोसिस सेल डिभिजनको एसेन्स के रे सिग्निफिकेन्स कुन चाहिँ हैन सबभन्दा पहिला माइटोसिस र मियोसिस दुईटा खालको सेल डिभिजन हुन्छ नि माइटोसिस सेल डिभिजनमा क्रोमोसोम्सको नम्बर इक्वल हुन्छ मियोसिस सेल डिभिजनमा क्रोमोसोम्सको नम्बर हाफ भएर आउँछ सो यो पोइन्टबाट हेर्यो भने नम्बर बी यतिकै लङ गएको हैन मैले के भने त माइटोसिस सेल डिभिजनमा क्रोमोसोम्सको नम्बर इक्वल हुन्छ तर मियोसिस सेल डिभिजनमा क्रोमोसोम्सको नम्बर हाफ हुन्छ जस्तै एउटा सेलमा 46 वटा क्रोमोसोम छ भने माइटोसिस सेल डिभिजन भएर दुईटा सेल बन्यो भने त्यो सबैमा 46 46 वटा हुन्छ तर एउटा सेलमा यदि 46 छ र मियोसिस सेल डिभिजन भएर दुईटा सेल बन्यो भने त्यो एउटा सेलमा कतिवटा जान्छ 23 23 मात्रै जान्छ हाफ मात्रै जान्छ त्यसकारणले यो नम्बर बी यतिकै रङ भयो द नम्बर अफ क्रोमोसोम्स इन द टोटल सेल रिमेन्स इक्वल यो त सिग्निफिकेन्स हो नि यो त हो नि हैन त्यस्तै गरी नम्बर ए एसेन्शियल फर ग्रोथ एन्ड डेभलपमेन्ट यो पनि हो किनभने माइटोसिस सेल डिभिजनले नि ग्रोथमा पनि हामीले मद्दत गर्छ डेभलपमेन्टमा मद्दत गर्छ हाम्रो घाउहरू वोन्ड हिलिङमा मद्दत गर्छन् सो ए इज अल्सो द सिग्निफिकेन्स बी इज अल्सो द सिग्निफिकेन्स र यहाँ कजेस द जेनेटिक भेरिएसन यो चाहिँ माइटोसिसले गर्दैन किन जेनेटिक भेरिएसन कति बेला हुन्छ जब सेक्सुअल रिप्रोडक्सन हुन्छ सेक्सुअल रिप्रोडक्सनको लागि ग्यामेटको फर्मेसन हुनु पर्यो र ग्यामेटको फर्मेसन कसले गराउँछन् त मियोसिस सेल डिभिजनले गराउँछन् त्यसकारणले जेनेटिक भेरिएसन भनेको माइटोसिस सेल डिभिजनले कहिले पनि गर्दैन सो सी इज द रङ एन्सर
र अर्को नम्बर छ नि नम्बर डी हेल्प्स इन असेक्सुअल रिप्रोडक्सन माइटोसिसले असेक्सुअलमा पनि मद्दत गर्छन् जस्तै टिस्यु कल्चरहरू तपाईँहरूले पढ्नु भएको छ 10 क्लासमा टिस्यु कल्चरहरू पनि माइटोसिस सेल डिभिजनबाटै हुन्छन् सो यो पनि सिग्निफिकेन्स हो ए पनि सिग्निफिकेन्स हो बी पनि सिग्निफिकेन्स हो तर नम्बर सी चाहिँ होइन द्याट्स वाइ द राइट एन्सर इज नम्बर सी इट कजेस द जेनेटिक भेरिएसन सो विच सेल डिभिजन कजेस द जेनेटिक भेरिएसन द्याट्स meiosis cell division. Okay, yeah, 44 jana ko right answer aatyo. Now move to the another question. So my another question is drag the given icon to show the sporangium in the given figure. यो figure मा दिएको portion नि कुन चाहिँ sporangium हो त्यहाँ गएर यहाँ दिएको कर्सर ब्लू कलर को यो दिएको यो कर्सर छ नि त्यसलाई बोकेर लिएर आएर sporangium कुन हो त त्यहाँ गएर राख्दिने हो सबभन्दा पहिला म तपाईहरुले यो भन्दिउ यो के को डायग्राम हो यो हो म्युकर को यसलाई भन्छ म्युकर हो यो म्युकर भनेको के हो त तपाईले अहिले वर्षा मौसमहरुमा देख्नुहुन्छ नि ब्रेडहरुमा सेतो सेतो आइदिन्छ नि धुसी भन्छ नि त्यसलाई हामी त्यही धुसीलाई नै भनिन्छ म्युकर त्यो म्युकरलाई यदि हामीले माइक्रोस्कोपमा हेर्यो भने यस्तो स्ट्रक्चर देखिन्छ अब तपाईहरुले बायोलोजी लिएर 11 क्लास जोइन गर्नु पर्यो भने हामी त्यो 11 क्लासको प्र्याक्टिकलमा ठ्याक्कै त्यो धुसीलाई माइक्रोस्कोपमा राखेर यस्तो स्ट्रक्चरहरु हेर्न कोसिस गर्छौं यो भित्र फुटाएर कोसिस गर्छौं यो सेल्सहरु यहाँको सेल्सहरु हेर्न कोसिस गर्छौं सबै हामी हेर्छौं यहाँ चाहिँ 11 क्लासमा चाहिँ र यस्तो काललाई यो कर्सरलाई ड्र्याग गरेर यसमा दिएको डायग्राममा कुन चाहिँ स्पोरेन्जियम हो त्यहाँ गएर राख्ने हो नाउ लेट मी सी द रिस्पोन्सेस 45 जनाको रिस्पोन्स आइसकेका छन् ओके भेरी गुड रिस्पोन्स अझै आइरहेछ कति जनाले अझै गर्दै छन् भेरी गुड ओके बिस्तारै समातेर ल्याउनुस् कति जनाको बाहिर बाहिर पनि जान्छन् त calm भएर एकदम शान्त भएर गर्नुस् केही हतार छैन 52 जना आउट अफ 70 responses I got ओके मैले यहाँ देखिरहेको छु लगभग सबैले राइट आन्सर गरेका छन् यहाँ एक जनाले यहाँ चाहिँ राखेको छ सबैले प्रायः सबले यहाँ राइट आन्सर गरेका छन् अझै जसको उताउति छन् ती बेचाराहरू चाहिँ कोसिस गरिरहेछन् ल्याउनलाई ओके गो थ्रु मैले पनि यहाँ गर्दिए हैन एक्चुअलमा यो सबै यो माथिको यो जति पनि पोर्सन छ नि यो सबैलाई भनिन्छ स्पोरेन्जियम यहाँ चाहिँ स्पोरेन्जियम हो हैन यो एउटाले भनिन्छ स्पोरेन्जियम र यहाँ त टन्न स्पोरेन्जियम छ नि यो टन्न छ भने यसलाई प्लुरल फर्म भनिन्छ स्पोरेन्जिया बायोलोजीमा नि प्राय जस्तो लास्टमा यदि आई र ए छ भने त्यो प्लुरल हुन्छ लास्टमा यदि यु र एम छ भने त्यो सिंगुलर हुन्छ जस्तै स्पोरेन्जियम स्पोरेन्जिया फ्ल्याजिलम फ्ल्याजिला सिलियम सिलिया हैन यस्तै गरी बुझिन्छ यम लास्टमा यम छ भने सिंगुलर हुन्छ लास्टमा आईए छ भने त्यो प्राय जस्तो प्लुरल हुन्छ सो स्पोरेन्जियम कुन हो त मैले पनि यहाँ ड्र्याग गर्न कोसिस गरे लाई यहाँ गएर राख्ने दिस वन इज द स्पोरेन्जियम सो म्याक्सिमम को यहाँ चाहिँ राइट आन्सर भएको छ सबैजनाले चाहिँ मिलाउनु भएको छ यहाँ सो गोइङ थ्रु द नेक्स्ट क्वेशन फेरि एमसीक्यू क्वेशन नै भयो गैमेट्स आर फर्मड बाय अब यहाँ चारवटा प्रोसेस छ हामीसँग यो चारवटा प्रोसेस मध्ये कुन प्रोसेसबाट ग्यामेटको फर्मेसन हुन्छ यदि तपाईहरुले आन्सर दिनुस् तर तपाईहरुले यदि यो भन्दा पहिलाको क्वेशन्सहरु मेरो कुरा राम्रोसँग सुन्नु भएको छ भने यसको आन्सर आउँछ होला किनभने मैले अघि नै यसको आन्सर भनिसके जस्तो लाग्छ मलाई सो लेट मी सी 31 जनाको रेस्पोन्स आइसकेका छन् भेरी गुड मियोसिस माइटोसिस एमाइटोसिस फर्टिलाइजेसन भेरी गुड क्वेशन राम्रोसँग बुझ्नु होला हैन गैमेट्स आर फर्मड बाय गैमेट चाहिँ कुन प्रोसेसबाट फर्मेसन हुन्छ जनाको मियोसिस 7 जनाको माइटोसिस एमाइटोसिसमा 1 जनाले पनि दिनु भएन फर्टिलाइजेसनमा चाहिँ 12 जनाको आइरहेको छ अझै पनि So 49 जनाको रेस्पोन्स भयो 55 सम्म गयो भने म हिन्ट दिन स्टार्ट गर्छु ओके फर्टिलाइजेसन भनेको इट्स अ फ्युजन अफ मेल ग्यामेट एन्ड फिमेल ग्यामेट सो मेल एन्ड फिमेल ग्यामेटको फ्युजन हुनु प्रोसेसलाई फर्टिलाइजेसन भनिन्छ यसको मतलब के भयो त फर्टिलाइजेसन हुनु भन्दा अगाडि नै ग्यामेटको फर्मेसन भइसकेको छ द्याट्स वाइ फर्टिलाइजेसन त्यसको आन्सर हैन मैले अघि नै भनेको थिएँ नि तपाईहरुलाई यदि आन्सर आउँदैन भने अप्सनलाई नेगेटिभिटी तरिकाले हेर्नुस् सो फर्टिलाइजेसन भनेको के हो इट्स अ फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट मेल एन्ड फिमेल ग्यामेटको फ्युजनलाई फर्टिलाइजेसन भनिन्छ भने यसको मतलब के
यहाँ फ्युजन हुनुभन्दा अगाडि त मेल र फिमेल ग्यामेटको फर्मेसन त भइसकेको छ, त्यही भएर फर्टिलाइजेसन यसको एन्सर होइन। सो डी इज द रङ एन्सर। नाउ नम्बर सी चाहिँ एमाइटोसिस भनेका छन्। अब तपाईँहरूले यो 10 क्लासमा पढ्नु भएको होला, एमाइटोसिस भन्ने बित्तिकै डाइरेक्ट सेल डिभिजन भइन्छन्। जस्तै एमोबाको बाइनरी फिजन हुन्छ नि, एउटा एमोबाट दुईटा एमोबाको फर्मेसन हुन्छ नि, त्यो प्रोसेसलाई भनिन्छ एमाइटोसिस प्रोसेस। सो एउटा सेलबाट दुईटा सेलको फर्मेसन भयो भने त्यसलाई भनिन्छ एमाइटोसिस। सो यो पनि राइट एन्सर होइन। सो डी र सी यतिकै रङ भयो। अब बाँकी भयो माइटोसिस र मियोसिस। मैले अघि कुरा के गरेको थिएँ कि सेक्सुअल रिप्रोडक्सन हुनको लागि ग्यामेट बन्नु पर्यो र सेक्सुअल रिप्रोडक्सन हुनको लागि ग्यामेटमा के हुन्छ, जहिले पनि हेप्लोइड नम्बर अफ क्रोमोजोम हुन्छ। त्यसको मतलब कि क्रोमोजोम्सको नम्बर आधी हुन्छ ग्यामेटमा, क्रोमोजोम्सको नम्बर आधी हुन्छ र क्रोमोजोम्सको नम्बर आधी पार्ने कुन सेल डिभिजन हो त, मियोसिस कि माइटोसिस? द्याट इज द मियोसिस। किनभने अघि पनि एन्सर आयो नि, माइटोसिसमा क्रोमोजोम्सको नम्बर इक्वल हुन्छ जहिले पनि, तर मियोसिसमा क्रोमोजोम्सको नम्बर हाफ भएर आउँछन्। सो ग्यामेटको फर्मेसन गर्ने कसले हो त? मियोसिसले। इभोल्युसन कसले गर्ने हो त? मियोसिसले। भेरिएसन कसले गर्ने हो त? मियोसिसले। सो यति कुरा हेऱ्यो भने मियोसिसकै कारणले गर्दाखेरि यस्तो डिफरेन्स हुन्छन्। इट इज अल बिकज अफ दिस मियोसिस। तर मियोसिसमा पनि के को कारणले हुन्छ त्यो हामी फर्दर क्लासमा पढ्छौँ। सो यहाँ 48 जनाको चाहिँ एन्सर राइट आयो। नाउ मूव टु द नेक्स्ट क्वेसन। Excuse me, sir. Yes, please. Sir, can you explain more about amitosis cell division? Amitosis cell division is also known as the direct cell division. जस्तै मियोसिस र माइटोसिसमा के हुन्छ, एउटा तपाईहरुले सेल पढ्दाखेरि नि सेन्ट्रियोल्स अथवा सेन्ट्रोजोम भनेर पढ्नु भयो होला। सेन्ट्रियोल र सेन्ट्रोजोमको काम के हो? इट हेल्प्स इन सेल डिभिजन। र सेल डिभिजनमा पनि के गर्ने काम हो त? स्पाइन्डल फाइबर्सको फर्मेसन गर्ने काम हो। र यसमा माइटोसिस र मियोसिसमा स्पाइन्डल फाइबरको फर्मेसन भएर अनि न्युक्लियसको डिभिजन हुन्छ, अनि सेल डिभाइड हुन्छ। तर एमाइटोसिसमा त्यस्तो के पनि हुँदैन। एमाइटोसिसमा डाइरेक्टली न्युक्लियस डिभाइड भइदिन्छ, डाइरेक्टली साइटोप्लाज्मको डिभिजन भइदिन्छ। त्यसै कारणले एमाइटोसिसलाई डाइरेक्ट सेल डिभिजन भनिन्छ, तर माइटोसिस र मियोसिसलाई इनडाइरेक्ट सेल डिभिजन भनिन्छ। किन त्यहाँ स्पाइन्डल फाइबर्सको फर्मेसन भयो, एमाइटोसिसमा के भयो? स्पाइन्डल फाइबर्सको फर्मेसन भएन, त्यसकारण त्यसलाई इनडाइरेक्ट सेल डिभिजन, सरी डाइरेक्ट सेल डिभिजन। So this is the difference. Now here I have given the question number 15. Drag the suitable number in the rectangular box to show the level of the following parts. यहाँ कन्फ्युजन पनि हुन सक्छ होला, तर बुझ्नुस्। जस्तै यहाँ नम्बर 1 मा छ पोलन ट्युब। अब यो डायग्राममा देखाएको पोलन ट्युब कुन हो त? त्यो जस्तै नम्बर 1 लाई यसरी ड्र्याग गरेर अनि पोलन ट्युब कुन हो त? त्यहाँ गएर त्यो बक्समा गएर हाल्दिने। यो चारवटा मध्ये कुन हो पोलन ट्युब? जस्तै नम्बर 2 मा इम्ब्रोइड स्याक छ भने यहाँबाट 2 नम्बर लिने र यसमा चाहिँ देखाएको मध्ये कुन चाहिँ इम्ब्रोइड स्याक हो त? त्यहाँ गएर त्यो बक्समा गएर यसलाई चाहिँ हाल्दिने हो। सो यो प्रोसेसबाट तपाईहरुले गर्ने हो। हेरौँ त कतिजनाले गर्दै हुनुहुन्छ त? 37 जना गइसकेका छन्। भेरी गुड, रेस्पोन्स पनि हेरौँ त। Okay, go ahead. यहाँ धेरैजनाले गर्दै हुनुहुन्छ। भेरी गुड। एन्सर आउँदैछ। ग्रेडिङमा हेरौँ। भेरी गुड, धेरैजनाको त राइट एन्सर आइरहेछ। अझै मुभमेन्ट हुँदैछ, यसमा मतलब अझै गर्दै हुनुहुन्छ। 47 जना आउट अफ 70। ओके, यहाँ जुन मैले कलर कम्बिनेसन देखिरहेको छु त्यो अनुसार चाहिँ धेरैजनाको राइट एन्सर देखिरहेको छ। मैले यहाँ एक्सप्लेनेसन गर्न स्टार्ट गरेँ। ओके, समवन हैव ओपन द माइक प्लिज। सुमन सर, एटेन्डेन्स फर्म पठाइदिएको छ। सो स्टुडेन्ट स्लोली यसलाई 30 सेकेन्डमा भर्ने तरिकाको छ। केही चाहिँ तपाईले लेख्ने खालको
जुन अहिलेको कोभिड-19 को अवस्था छ अब के होला भन्ने तपाईको ब्रेनस्टर्मिङ खालका क्रिएटिभ क्वेशन्सहरु पनि छन् त्यसलाई यसो लेखिदिनु होला प्लिज थ्यांक यू सर सो मैले आन्सरतिर लागेँ अब चाहिँ नम्बर 1 पोलन ट्युब भनेको छ हैन अब यहाँ तपाईहरुले भने यो माथि यो रातो पोर्सनहरु यदि देखिराख्नु भएको छ मेरो कर्सर चाहिँ यो सबै के हो त पोलन ग्रेन्स हो यो पोलन ग्रेन्स यहाँ आउने बित्तिकै सेकेन्ड स्टेप के गर्छन् यो पोलन ट्युब बनाउन स्टार्ट गर्छन् यो रातो पोर्सन यो जति पनि छन् यो सबै पोलन ट्युब हो सो यो यहाँ यदि आएर 2 नम्बर राख्नु भएको छ भने द्याट्स राइट आन्सर यहाँ धेरै जनाले रातो मैले देखिरहेको छु सो 2 नम्बर धेरै जनाको आइरहेको छ द्याट्स वाइ दिज आर द राइट आन्सर यहाँ चाहिँ पोलन ट्युब भयो यो चाहिँ नम्बर 2 त्यस्तै गरेर सरी यो पोलन ट्युब भयो यो चाहिँ नम्बर 1 चाहिँ यहाँ त्यस्तै गरी नम्बर 2 मा चाहिँ इम्ब्रोइड स्याक रहछन् इम्ब्रोइड स्याक भनेको अब यहाँ हामीले कुरा गर्यो भने नि जस्तै यो पोर्सनलाई हामी कम्प्लिटली कुरा गर्यो भने दिस वन इज द ओभ्युल सो यो जुन नम्बर छ नि यहाँ चाहिँ ओभ्युल आउँछन् यो भयो नम्बर चाहिँ 4 यहाँ चाहिँ नम्बर 4 तर यहाँ इम्ब्रोइड स्याक भनेको यसलाई भनिन्छ जस्तै यहाँ यो पोर्सन छ नि भित्र भएको यो रातो पोर्सन यसलाई नै भन्छ इम्ब्रोइड स्याक इम्ब्रोइड यही हो र यसमा पनि 7 वटा सेल्स हुन्छन् र यो 7 वटा सेल्स मध्ये यहाँ भएको सेललाई एक सेल भनिन्छ सो यसलाई भनिन्छ इम्ब्रोइड स्याक सो दिस वन इज द इम्ब्रोइड स्याक लास्ट वन चाहिँ सो यो लास्ट वनमा नम्बर 2 हाल्ने सेकेन्ड लास्टमा चाहिँ नम्बर 4 राख्ने सेकेन्ड नम्बरमा चाहिँ नम्बर 1 राख्नु पर्ला एन्ड द फर्स्ट वनमा चाहिँ नम्बर 3 so number यहाँ चाहिँ pollen grains भयो this one is the pollen tube this one is the ovule and this one is the what embroidered sac हैन so this one यो चाहिँ यसको right answer now move to the another question now we have the very limited time question number 16 when black mouse is crossed with a white mouse all mouse were born black in the first generation it supports अब यहाँ चाहिँ मेन्डल्स अनुसार केही लहरु छन् कुन लले यो कुरालाई सपोर्ट गर्छन् जब ब्ल्याक माउसलाई व्हाइट माउसले क्रस गर्यो जुन हामी भन्छौं नि फर्स्ट फिलियल जेनेरेसनमा सबै माउस चाहिँ ब्ल्याक आयो व्हाइट कुनै पनि आएन भनेको अर्थ कुन अप्सन यहाँ राइट होला कुन लले सपोर्ट गर्छन् त्यो चाहिँ किन मेन्डल्सको हामी तीनटा ल भनेर पढाएको छ नि ल अफ डोमिनेन्स ल अफ इन्डिपेन्डेन्ट सेटलमेन्ट ल अफ सेग्रिगेसन अर प्युरिटी अफ ग्यामेट्स भनेर छन् हैन कुन लले सपोर्ट गर्छन् सो अल टुगेदर आदि जनाको रेस्पोन्स त आइसकेको छ मेन्डल्स ल एकजना ल अफ डोमिनेन्स 30 ल अफ इन्डिपेन्डेन्ट एसेटमेन्ट 0 ल अफ सेग्रिगेसन यो प्राय सबैले थाहा रहेछ भन्ने मैले बुझेँ मेन्डल्स ल हुन त यो तीनटै ल भनेको मेन्डल्स ल हो सो यसलाई अलि ताती राख्ने हैन मैले अघि नै के भनेको थिएँ कि कहिलेकाहीँ दुईटा सिमिलर एन्सर हुन्छन् तर मोर डेप्थमा कुन एन्सर गएको हुन्छ त्यसलाई हामी टिक लगाउनु पर्छ सो मेन्डल्स ल त राइट हो तर यसको पनि डेप्थमा यो तीनटा ल त छ नि यो तीनटा मध्ये सबभन्दा बेस्ट अप्सन कुन हो त त्यसमा हामी जाने सो ल अफ डोमिनेन्स चाहिँ यो चाहिँ राइट एन्सर 43 जनाले दिएको एन्सर चाहिँ राइट हो 43 ल अफ डोमिनेन्स किनभने ब्ल्याक र व्हाइट माउसलाई क्रस गरेका छन् त्यहाँ ब्ल्याक कलर मात्रै देखियो यसको मतलब ब्ल्याक कलर के होला त डोमिनेन्ट क्यारेक्टर होला जसले आफ्नो क्यारेक्टरलाई सो गर्छन् व्हाइट क्यारेक्टर के होला त रिसेसिभ क्यारेक्टर जुन चाहिँ रिसेसिभ भएर बस्छ सो दिस वन इज द राइट एन्सर ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट भन्नाले अब जस्तै यो डायब्रिक क्रसको लागि हो हैन जस्तै टल प्लान्ट विथ व्हाइट फ्लावर हैन ड्रप प्लान्ट विथ रेड फ्लावर यस्तो खालको क्यारेक्टर आयो भने टल र व्हाइट फ्लावर कहिले पनि जस्तै टलनेस अफ प्लान्ट र कलर अफ द फ्लावरको क्यारेक्टर कहिले पनि मिक्स अप हुँदैन त्यसलाई भन्छन् के त ल अफ सेग्रिगेसन भनेर भन्छन् हैन भन्नाले कुनै पनि क्यारेक्टर सरी ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट भन्छन् ल अफ सेग्रिगेसन जस्तै हामी क्यापिटल टी स्मल टी गर्छौं नि क्यापिटल टी भनेको डोमिनेन्ट भयो स्मल टी भनेको रिसेसिभ भयो र त्यो दुईटा कहिले पनि मिक्स अप भएर जाँदैन जस्तै हामीले टलको बच्चा हेर्यो भने टल र ड्रपलाई क्रसिङ गरायो भने कि त टल मात्रै आउँछ कि त ड्रप मात्रै आउँछन् बीचको कहिले पनि आउँदैन नि त हैन त्यस्तो कुराहरु देख्छन् र ल अफ सेग्रिगेसन भनेको ल अफ प्युरिटी अफ ग्यामेट्स पनि भनिन्छन् किनभने कुनै ग्यामेट्सहरु इम्प्योर हुँदैन सबै ग्यामेट्सहरु प्योर हुन्छ भन्ने कुरा यसले दिन्छ सो 46 जनाको यहाँ रेस्पोन्स आइसकेको छ Now move to another question. The variation which is due to influence of the environment is यहाँ चाहिँ चारवटा भेरिएसन छन् अघि नै मैले भने नि मियोसिस हुन्छ ग्यामेटको फर्मेसन हुन्छ अनि बच्चाहरुमा चाहिँ भेरिएसन देखा पर्छ त्यो भेरिएसनहरु पनि डिफरेन्ट टाइप्सहरुको छन् हामी तपाईहरुले 10 क्लासमा अलिकति पढ्नु भएको होला यो हेरिडिटी एन्ड जेनेटिक भेरिएसनमा चाहिँ अब यहाँ चारवटा टाइपको भेरिएसन दिइरा छन् यो चारवटा मध्ये कुन चाहिँ राइट आन्सर हो इन्भाइरोमेन्टको कारणले हुने भेरिएसन I'm getting the response 22 जनाको रेस्पोन्स आइसक्यो 24 चार जनाको यहाँ चाहिँ 29
चारवटा मध्ये कुन चाहिँ भेरिएसन हो जुन इन्भाइरोमेन्टको कारणले हुन्छ? इट्स अल बिकज अफ इन्भाइरोमेन्ट। जस्तै इन्भाइरोमेन्टको कारणले हुन सक्छ मान्छे अब तराईमा छ भने कालो भइदिन्छ, द्याट इज अल बिकज अफ इन्भाइरोमेन्ट। जस्तै कहिलेकाहीँ एक्सिडेन्ट भएर अब कुनै चाहिँ खुट्टा अथवा हात चाहिँ काट्नु पर्यो, त्यो पनि इन्भाइरोमेन्टल भेरिएसन भयो। त्यस्तो खालको कुन भेरिएसन हो? डिस्कन्टिन्युअस हो कि सोम्याटिक भेरिएसन, ब्लास्टोजेनिक हो, म्युटेसन? अब मलाई लाग्छ यहाँ एउटा छ डिस्कन्टिन्युअस भेरिएसन। डिस्कन्टिन्युअस भनेको अचानक देखा पर्ने र डिस्कन्टिन्युअस अचानक जस्तै भनेको एबनर्मलिटी ड्यू टु द बर्थ। जस्तै कुनै बच्चाहरू अपाङ्ग यदि पैदा हुन्छ भने, जन्मिन्छ भने, द्याट द डिस्कन्टिन्युअस भेरिएसन। जस्तो तपाईँहरू सबैलाई थाहा छ नि ऋतिक रोशनको हातमा चाहिँ 6वटा औँला छ। इट इज अल्सो द एक्जाम्पल अफ डिस्कन्टिन्युअस भेरिएसन हैन? कुनै बच्चाहरू चाहिँ जन्मैदेखि चाहिँ अब जन्मैदेखि भनौँ न, जन्मैदेखि यदि अपाङ्ग भयो, जन्मैदेखि हातखुट्टा नचल्नेहरू भयो भने त्यो सबै डिस्कन्टिन्युअस भेरिएसन। सो यो भनेको त जन्मैदेखि भयो, जिनमा केही खराबीको कारणले त्यस्तो देखा परेको छ। सो यो डिस्कन्टिन्युअस भेरिएसन र यो म्युटेसन भनेको एउटै कुरा हो। म्युटेसन इज अल्सो कल्ड डिस्कन्टिन्युअस भेरिएसन। त्यसले हामी म्युटेसनलाई डिफाइन पनि गर्छौँ। व्हाट इज म्युटेसन? द डिस्कन्टिन्युअस भेरिएसन इज नोन एज द म्युटेसन भन्ने भन्छ। सो ए र डी चाहिँ उही कुरा हो। अब बाँकी भयो बी र सी। सी भनेको ब्लास्टोजेनिक। ब्लास्टोजेनिक भनेको इम्ब्रोयमा हुने, जर्म सेलमा हुने। जर्म सेल भनेको ग्यामेट्समा हुने भेरिएसन। अब यो ग्यामेट्समै भइदियो भने त्यो त सुरुदेखि नै भइगयो। यो पनि अब डिफ्रेन्ट कारणले हुन्छ, कहिलेकाहीँ रेडिएसन, कहिलेकाहीँ कुनै केमिकल्सहरूको कारणले भइदिन्छ हैन, यो ब्लास्टोजेनिक भेरिएसन। तर राइट एन्सर कुन हो त? सोम्याटोजेनिक भेरिएसन। यसलाई यसरी पनि हामी बुझौँ न, सोम्याटिक सेल भन्छन्। सोम्याटिक सेल भनेको द्याट सेल विच फाउन्ड्स इन होल बडी। हाम्रो प्रत्येक बडीमा पाउने सेल्सलाई सोम्याटिक भनिन्छ र ग्यामेटलाई मात्रै के भनिन्छ? रिप्रोडक्टिभ सेल। सो देयर आर टु टाइप्स अफ सेल्स इन आवर बडी अन द बेसिस अफ फङ्सन। फङ्सनको आधारमा सोम्याटिक सेल एन्ड रिप्रोडक्टिभ सेल। सोम्याटिक सेल कसलाई भन्यो त? सबै बडीमा प्रेजेन्ट भएको सबै सेल्सलाई भन्यो भने। रिप्रोडक्टिभ सेल कसलाई भन्यो त? जस्तै मेल ग्यामेट र फिमेल ग्यामेटलाई रिप्रोडक्टिभ सेल भन्यो। र यो होल बडीमा हुने भेरिएसन भनेको सोम्याटोजेनिक भेरिएसन हो। इन्भाइरोमेन्टको कारणले सोम्याटोजेनिक भेरिएसन हुन्छ। सो राइट एन्सर भयो बी नम्बर चाहिँ। 29 जनाको रेस्पोन्स आयो। यसमा सबैजना चाहिँ पार्टिसिपेट हुनु भएको छैन है। पार्टिसिपेट हुनु राइट होस् या रङ होस्, मतलब नराख्नु। नाउ 80 नम्बर। The loss of water from the aerial surface of the plant in the form of vapor during Excuse me, sir. Yeah, please. सर त्यो अगाडिको क्वेसनमा हैन के रे कुनमा चाहिँ हेरिडिटी के रे इन्क्लुड हुन्छ? ओके, यसमा ब्लास्टोजेनिक भेरिएसन पनि हेरिडिटी जान्छन्। सोम्याटोजेनिक जुन मैले इन्भाइरोमेन्टको भने नि, यसमा चाहिँ हेरिडिटी क्यारेक्टर हुँदैन। यसमा चाहिँ जेनेरेसन टु जेनेरेसन ट्रान्सफर हुँदैन। डिस्कन्टिन्युअस भेरिएसन पनि कहिलेकाहीँ भइदिन्छन्, तर एकदमै रेयर केस हो यो डिस्कन्टिन्युअस भेरिएसनमा, तर भइदिन्छन्। सोम्याटोजेनिक भेरिएसन हुँदैन, यो चाहिँ जाँदैन। ब्लास्टोजेनिक चाहिँ कम्प्लिटली हेरिडिटी क्यारेक्टर चाहिँ हुन्छ। सो आई थिङ्क दिस वान इज द भेरी गुड क्वेसन। एकदम राम्रो क्वेसन तपाईँले गर्नुभयो है। र यसको बारेमा अझै यो भेरिएसनको बारेमा हामी चाहिँ यदि बायोलोजी लिएर पढ्यो भने 12 क्लासमा मोर डिटेलमा यसको बारेमा हामी पढ्छौँ। 12 क्लासमा त्यसपछि ब्याचलर लेभलमा पढ्छौँ। सुमन सर, हामीसँग अब लगभग 5 मिनट्स मात्र छ। त्यस पछाडि हामी 2 जना विद्यार्थीलाई सरले नै सोध्नुहुन्छ फिडब्याकको रूपमा। त्यस पछाडि आजको हाम्रो सेसन इन्ड हुन्छ सर। ए हस् सर, मसँग अब 3टा क्वेसन मात्रै छ, बटाबटी गरिरहनु सर। ओके, क्वेसन नम्बर 18। द लस अफ वाटर मैले अघि नै भनिसकेँ। प्लान्टको एरियल सर्फेस भनेको अब जस्तै लिफ भयो, स्टिम हुन्छ हैन, रुट भन्न मिलेन किनभने रुट चाहिँ एरियल हैन, रुट चाहिँ अन्डरग्राउन्ड पोर्सन हो। सो यो लिफहरूबाट, स्टिमहरूबाट यदि वाटर चाहिँ भेपरको फर्ममा डे टाइममा लस हुन्छ भने त्यो प्रोसेसलाई के भनिन्छ? अब कतै न कतै तपाईँहरूले यो सुन्नुभएको होला। फेरि यो क्वेसन मैले राख्नुको कारण के हो? कतै न कतै यो वर्ड आएको छ अनि यता 11 र 12 मा जाँदाखेरि यो वर्ड्सलाई अझै मोर डिफाइन हुन्छ। त्यस कारणले यसलाई मैले जोइन गरेको छु। सो ट्राई टु एन्सर द क्वेसन। रङ भयो पनि केही मतलब नगर्नुहोस्, मजाले एन्सर दिनुहोस्। म प्रोसेस फटाफट भनिदिन्छु। टाइमको स्कार्सिटी भएको कारणले म धेरै टाइम पर्खिँदैन, ओन्ली 5 सेकेन्ड्स। ओके, यसको पोर्सनमा जाउँ हामी चाहिँ हैन। इम्बिबिसन यहाँ लास्ट सुरुदेखि नै स्टार्ट गरौँ ल। गटेसन भनेको लस अफ वाटर इन द फर्म अफ ड्रपलेट्स फ्रम द टिप अफ द लिफ। कहिलेकाहीँ बिहान हामी जाँदाखेरि नि प्लान्टको लिफको टुप्पोबाट पानी चाहिँ थप्पा गएर खसिरहेको हुन्छ, द्याट इज कल्ड द गटेसन। तर याद होस्, कतिजना चाहिँ कन्फ्युज हुन्छन्, ए त्यो त शीतको थोपा हो नि भनेर भन्छन्। हो, कति ठाउँमा शीतको थोपा हुन्छन्, कति ठाउँमा चाहिँ शीत नभए पनि
पानी चाहिँ थोपा थोपा गएर पनि कुनै प्लान्टबाट खस्छ त्यो प्रोसेसलाई भन्छ गटेसन पानी ड्रपको फर्ममा खस्यो बाहिर निस्क्यो त्यसलाई भने गटेसन तर मेरो यहाँ क्वेसन छ के भेपरको फर्ममा इभापोरेसन भनेको इभापोरेट भएर जानु हैन भेपर बनेर निस्किनु यो इभापोरेसन भनेको त अब प्लान्टको सर्फेस मात्रै हैन त यो जहाँ पनि हुन्छ सो यो पर्टिकुलर टर्म भएन ट्रान्सपिरेसन इज द राइट एन्सर यहाँ चाहिँ इम्बिबिसन पनि भनेको छ इम्बिबिसन भनेको अर्थ जस्तै हामी चनाहरूलाई रातभरि पानीमा भिजाएर छोडिदियो भने बिहानतिर आउँदाखेरि सोकिङ भइसकेको हुन्छ नि त्यो प्रोसेसलाई भनिन्छ इम्बिबिसन भनेको सोकिङलाई नै भनिन्छ सो मैले यहाँ एन्सर हेर्दाखेरि अब रेस्पोन्स चाहिँ 42 जना आएको छ ट्रान्सपिरेसन धेरैजनाले मिलाएको छ भेरी गुड सो ट्रान्सपिरेसन इज द राइट एन्सर अझै एउटा इन्ट्रेस्टिङ फ्याक्ट भनिदिउँ प्लान्टले एक दिनमा जति पानी उसले एब्जर्भ गर्छ नि त्यसको मोर देन 90% पानी चाहिँ ट्रान्सपिरेसनको फर्ममा चाहिँ लस गरेर जान्छन् ओन्ली 10% मात्रै उसले युटिलाइज गर्छन् आफ्नो मेटाबोलिक एक्टिभिटिजको लागि Okay, move to the other question. It's the second last question. Which one of them is greenhouse gas? अब तपाईहरुले पढ्नु भयो होला greenhouse gas, greenhouse effect. अब यो चारवटा ग्यास मध्ये चाहिँ कुन चाहिँ तीनटा मध्ये चारवटा अप्सन मध्ये कुन चाहिँ राइट अप्सन हो? ग्रीनहाउस ग्यास चाहिँ कुन हो? Okay, let me see the response. 26, 27, 28 जनाको response आइसकेको छ. Okay. ग्रीन हाउस ग्यास भनेको जसले हिटलाई ट्र्याप गरेर राख्छ हिटलाई बाहिर स्पेसमा जान दिँदैन त्यो कुन ग्यास हो कार्बन डाइअक्साइड यो त 100% राइट हो किनभने कार्बन डाइअक्साइडको बढेको कारणले आज भोलि हामी धेरै सुन्छ नि ग्लोबल वार्मिङ सो अल बिकज अफ द कार्बन डाइअक्साइड यो त राइट हो ग्रीन हाउस ग्यास हो तर सीएफसी क्लोरोफ्लोरोकार्बन यो पनि ग्रीन हाउस ग्यास हो यसले पनि हिटलाई ट्र्याप गर्छ ओजोन ग्यास जुन ओजोन लेयरमा पाउने जुन ग्यास छ नि त्यो पनि हाम्रो यो ट्रोपोस्फियरमा प्रेजेन्ट भयो भने यसले पनि हिटलाई ट्र्याप गर्छ सो दिस वान इज अल्सो द ग्रीन हाउस ग्यास सो यहाँ एन्सर हेर्यो भने अल अफ देम इज द राइट एन्सर सो 38 जनाले यसको रेस्पोन्स चाहिँ 41 जनाले राइट दिनुभयो ओके मुभ टु द लास्ट क्वेसन अब यो प्लान्ट इन्ट्रेस्टिङ हुन सक्छ होला त्यही भएर मैले यो लास्टमा राखेँ राइट द नेम अफ द प्लान्ट सोन इन द फिगर यो फिगरमा दिएको प्लान्टको नाम लेख्नुस् ल हेरौँ न कति जनाले एकदम इम्पोर्टेन्ट क्वेसन हो यो एसई को लागि पहिला यो प्लान्टको नाम चाहिँ चाहियो ओके 5 सेकेन्ड मोर 5 सेकेन्ड अझै लिन्छु म चाहिँ धेरैजनाको राइट एन्सर आइसकेको छ ब्रायोफाइलम सो ब्रायोफाइलम बेगुनिया होइन यो चाहिँ हुन त ब्रायोफाइलम र बेगुनिया दुईटै हो तर यो चाहिँ ब्रायोफाइलम रहेछ है सो ब्रायोफाइलम इज द राइट एन्सर ओके मैले यसलाई स्किप गरेँ ब्रायोफाइलम इज द राइट एन्सर अब हामी लगभग चाहिँ एकदम लास्टमा आइसकेका छौँ होइन र लास्टमा आइसके लास्टै भनौँ न यो त लास्टै स्लाइडै लास्टै थियो अब यो चाहिँ थ्याङ्क यू कहिले नै गरौँ तर चाहिँ अघि सरले भनिसक्नु भयो होइन आजको सेसन चाहिँ कस्तो लाग्यो के छ फिडब्याक तपाईँहरूले कतिको रमाउनु भयो त्यो कुरा चाहिँ अब म चाहिँ सोधौँ न त होइन सर Yes, sir. दुईजना voluntarily, एकजना male, एकजना female, please on your mic and just share so that in coming days we can still make some very interactive and more interesting classes. Just you can on your mic. Okay, Ajay Kumar le mic on गरेर share गर्नु होला अनि अजय कुमार ल प्लिज on your mic. Okay sir. Sir तर सुरुमा नि my name is कृतज्ञ भट्टराई हैन आज चाहिँ यो सर आज चाहिँ यो अर्को मोबाइलबाट गरेको हुनाले चाहिँ अजय कुमार नाम आयो त्यसैले सो अब आजको क्लासको आफ्नो ओपिनियन दिँदा चाहिँ आजको क्लास एकदमै फ्रुटफुल एकदमै सिस्टमेटिक ढंगले क्लास कन्डक्ट गरिएको छ र आजको क्लास मात्र हैन सम्पूर्ण क्लास जो हामीले पास्ट डेज हरुमा हामीले पार्टिसिपेट भइरहेका छौं त्यसमा एकदमै राम्रो तरिकाले सञ्चालन गरेको छ र म एउटा कुरा भन्न चाहन्छु यो पियर डेक वाला छ नि
यस्तो हजुर। इन्टरेक्टिभ, यस्तो फन, यस्तो टिचिङ मेथोडोलोजी चाहिँ सेलिब्रेसन कलेजमा मात्र पाइन्छ। थ्याङ्क यू। थ्याङ्क यू कृतज्ञ। ओके, ल अब हामी फिमेलबाट जान्छौँ। रजनी गौतम पौडेल, प्लिज क्यान यू? रजनी गौतम पौडेल। Please on your mic, do not hesitate so that in coming days we can. Savita Rimal, on your mic. Attendance जो छुट्नु भएको छ एटेन्डेन्स गरिदिनु होला। ओके, रजनीजीले अन्तिममा मात्र जोइन गर्नु भएको छ भन्नुभयो। ओके, एकजना फिमेल क्यान्डिडेट्स प्लिज। ल स्नेहा खड्काबाट। ल स्नेहा, क्यान यू अन योर माइक? Okay, might be some technical error is there. On your mic and start. आज मेरो सेकेन्ड डे हो। ओके, ल भन न, जस्तो तिमीले बुझाछौ, जस्तो लाग्यो तिमीलाई, जस्ट सेयर गर। यो क्लासमा आज मेरो सेकेन्ड डे हो अनि एकदम इन्ट्रेस्टिङ क्लास छ भनेको छ। यो सिस्टमहरू एकदम ठिक लाग्यो मलाई। यस्तै गऱ्यो भने इन्टरेक्सन गरेर सजिलो हुन्छ, एन्सरहरू कसरी आउने भनेर पनि थाहा हुन्छ। सो फ्युचर डेजमा नि यस्तै भयो भने राम्रो हुन्छ। थ्याङ्क यू सो मच। अन्तिममा आजको क्लासको अन्तिममा सरको रिफ्लेक्सन लिएर हामी आजको क्लास इन्ड गर्छौँ सर। हजुर सर, एकदम राम्रो। मैले चाहिँ सर यहाँ चाहिँ पार्टिसिपेन्ट्सको नम्बर चाहिँ कम देखेँ, तर जोइन्ट पिडीमा चाहिँ रेस्पोन्स बढी देखेँ। भन्नाले हाम्रो यहाँ